नमस्कार, न्यूज 24 टेलिभिजनको नियमित प्रस्तुति कल 24 मा स्वागत छ। दर्शकहरू, भ्रष्टाचार, अनियमितता, कुसंस्कार नेपाली समाजको कहिल्यै पनि निको नहुने रोग झैं बनेको छ। हालसम्म औषधि नै पत्ता लाग्न नसकिरहेको कोरोना भाइरसको महामारीले विश्वलाई नै आछु पारिरहेको छ। नेपाल पनि त्यसबाट अछुतो छैन, जसका कारण अहिले मुलुकले संक्रमणकालीन परिस्थितिको सामना पनि गरिरहेको छ। तर के हरेक तह र तबकामा हुने भ्रष्टाचार, अनियमितता जस्तो खतरनाक रोग भने नेपालीले सहन बाध्य हुनुपर्ने? यहाँ हरेक तह र तबकामा सजिलै भ्रष्टाचार हुन्छ। यो देशका हरेक सरकारी कार्यालयमा लेखिएको हुन्छ, म भ्रष्टाचार गर्दिन, भ्रष्टाचार पनि हुन दिन्न। तर तिनै सरकारी कार्यालयका कर्मचारीको मिलोमतोमा करोडौंको घोटाला हुन्छ। अझ त्यसमाथि आफ्ना गाउँठाउँको विकास गर्छु र जनताको जीवन परिवर्तन गर्छु भनेर झुटो आश्वासन बाँडेका र झुटो कसम खाएर जनतालाई पङ्गु बनाएका जनप्रतिनिधिहरूकै संलग्नतामा यस्ता घिनलाग्दो हरकतहरू हुने गरेका थुप्रै दृष्टान्तहरू छन्। तर यो मुलुकका ठूला भ्रष्टाचारबारे थाहा पाएर पनि नपाएझै गर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोग समेत विवादित बन्छ। तर पनि देशका मन्त्री, नेता, कर्मचारी सुशासनको नारा बजाउन भने छाड्दैनन्। खै यस्तै ताल हुने हो भने प्रधानमन्त्री स्वयंले कल्पना गरेको सुखी नेपाली, समृद्ध नेपालको सपना कसरी पूरा होला? तर पनि जनताको पक्षमा हाम्रो खबरदारी जारी नै छ। आज पनि खबरदारीको निरन्तरता स्वरूप यस्तै प्रसङ्ग। संघीय सरकारले 46 करोड खर्च गरेर कालोपत्रे गरिएको दाङको घोराही होलेरी सहित राजमार्ग 2 वर्ष नहुँदै भत्किन थालेको छ। सवारी त के, मानिस हिँड्दा पनि कन्त बिजोक हुने यो सडकमा लगानी गरिएको 46 करोड 2 वर्ष नबित्दै बालुवाको पानी झैं बनेको छ। सडक कालोपत्रे गरिएको 2 वर्ष नबित्दै उप्किएपछि 46 करोड रुपैयाँले कसको खल्तीमा बास गर्यो होला भन्दै स्थानीयवासीले प्रश्न उठाउन थालेका छन्। हामीले यस सम्बन्धी प्रसङ्ग हिजोको कार्यक्रममा पनि उजागर गरेका थियौँ। तर आज त्यसको वास्तविकता जान्न सम्बन्धित निकायलाई प्रश्न गर्नेछौँ र त्यसको जवाफ लिनेछौँ। दर्शकहरू, उता संविधानको धारा 31 मा शिक्षाको हक सम्बन्धी व्यवस्था गरिएको छ। नेपाल सरकारको शिक्षा नियमावली अनुसार सामुदायिक विद्यालयमा कुनै पनि नाममा विद्यार्थीसँग शुल्क नलिने व्यवस्थाबारे उल्लेख पनि छ। तर सिराहाको एक सामुदायिक विद्यालयले नियम विपरीत शुल्क उठाएको बारे हामीलाई गुनासो आएको छ। सिराहा नगरपालिका 17 मार्डरमा रहेको वज्रमोहन झब्बुराम जनता सामुदायिक विद्यालयले पुस्तक वितरण गरे बापत विद्यार्थीहरूसँग शुल्क असुलिरहेको छ। तर संविधानको भावना विपरीत यसरी उठाइएको शुल्क कहाँ र कसको खल्तीमा जान्छ भन्ने समेत अत्तोपत्तो छैन। आजको कार्यक्रममा हामी यसबारे पनि चिरफार गर्नेछौँ। यसबाहेक तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा पनि हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। तपाईँका समस्या, जिज्ञासालाई सम्बोधन गर्नका लागि हामी मध्यस्थकर्ताको भूमिका निर्वाह गर्छौँ। यहाँहरूलाई जानकारी नै छ र तपाईँले कुनै समस्या बेहोरिरहनु भएको छ, भोग्नु परिरहेको छ र तपाईँमा कुनै किसिमको जिज्ञासा छ, स्थानीय तहमा भइरहेका विषय प्रसङ्गबारे जानकारी गराउनु पर्ने छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, जसका लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 011 2424, एनसेल नम्बर रहेको छ 98 015 7 2424 र भाइबर मार्फत पनि तपाईँ जोडिन सक्नुहुन्छ, जसका लागि 98 84 011 037 को हटलाइन यति बेला तपाईँका लागि हामीले खुला गरिसकेका छौँ। दर्शक महानुभावहरू, तपाईँका समस्या सुन्ने र तपाईँको समस्याको प्रतिनिधित्व गर्दै हामी त्यसको समाधानका लागि सम्बन्धित निकायलाई झकझकाउँछौँ र तपाईँ स्वयंले पनि आफ्नो प्रश्न यदि सम्बन्धित निकायसम्म गर्न पाउनु भएको छैन भने तपाईँको प्रश्न सिधै सम्बन्धित निकायसम्म पुर्याइदिने र उहाँलाई प्रत्यक्ष रूपमा लाइभमै जोडेर तपाईँका प्रश्न राखिदिने मध्यस्थकर्ताको भूमिका हामी निर्वाह गर्दै आएका छौँ र तपाईँका गाउँठाउँमा भएका समस्याहरू उजागर गर्दै आएका छौँ र त्यो उजागर गर्नका लागि हामीले रिपोर्ट मार्फत त्यसको वास्तविकता जान्ने बुझ्ने कोसिस स्वरूप आज पनि कार्यक्रममा विभिन्न विषयहरू समावेश गरेका छौँ। विशेष गरी यो सडक कालोपत्रे गर्दाखेरि त्यहाँ चरम अनियमितता र लापरवाही भएको प्रसङ्ग हिजोको कार्यक्रममा पनि हामीले समावेश गरेका थियौँ र आज त्यसको वास्तविकता जान्ने बुझ्ने कोसिस स्वरूप सम्बन्धित निकायसँग प्रश्न गर्नेछौँ। र सँगसँगै आज एउटा प्रसङ्ग पनि रहेको छ। विगत केही दिनदेखि निरन्तर रूपमा हामीलाई एउटा विद्यालयमा, सामुदायिक विद्यालयमा विशेष गरी त्यहाँ पुस्तक वितरण गरे बापत
शुल्क असुलिरहेको विद्यालयले भन्ने विषयमा निरन्तर रूपमा गुनासो आइसके पछाडि हामीले यसको वास्तविकता जान्ने बुझ्ने कोसिस आजको कार्यक्रममा गर्नेछौँ। एउटा रिपोर्ट पनि यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। दर्शक महानुभावहरू, तपाईँको समस्या समाधान गर्नका लागि आज पनि हामी उपस्थित छौँ र तपाईँ सम्पर्क गर्दै गर्नुहोला। हाम्रो स्क्रिनमा टोल फ्री नम्बर डिस्प्ले भइ नै रहन्छ, त्यसमा तपाईँले सम्पर्क गर्नुभयो भने हामीलाई निःशुल्क रूपमा आफ्नो समस्याहरू राख्न सक्नुहुन्छ। फोन गर्दा तपाईँको पैसा लाग्ने छैन। र सबैभन्दा पहिले लागौँ आजको कार्यक्रमको पहिलो विषयतर्फ। गाउँ गाउँमा सिंहदरबार, यो नारा धेरै भयो, सबैले सुनेको। देश विकासका लागि तल्लो तहसम्म सिंहदरबारको अधिकार वितरण हुने अपेक्षासहित यो नारा तय भएको थियो। तर विकासभन्दा भ्रष्टाचार र अनियमितताको विकृत मानसिकता तल्लो तहसम्म पुगेको छ। कार्यक्रम कल 24 मा भ्रष्टाचार, अनियमितता, कुसंस्कार र जनताको चासो गुनासो हामीले समेट्दै आएका छौँ। आजको कार्यक्रममा एउटा अर्को अनियमितताको प्रसङ्ग देखाउँदैछौँ। दाङको घोराही होलेरी सहित राजमार्गमा विकासको नाममा चरम लापरवाही भएको छ। स्थानीयको गुनासोपछि हाम्रा टिभी जर्नलिस्ट नन्दराम खड्काले पठाएको यो रिपोर्ट हेर्नुहोस्। यो दृश्य दाङको घोराही होलेरी सहित राजमार्गको हो। संघीय सरकारको 46 करोडमा कालोपत्रे भएको सडक 2 वर्ष नपुग्दै भत्किएको छ। मानिसहरू हिँडडुल गर्न त के, सवारी साधन गुड्न समेत ठूलो समस्या भएको छ। दाङको घोराहीदेखि रोल्पाको होलेरीसम्मको सडक कालोपत्रे भएको 2 वर्ष नपुग्दै भत्किएको छ। घोराही होलेरी सहित राजमार्ग पूर्ण रूपमा उजाड बनेपछि स्थानीयलाई ठूलो समस्या भएको छ। 2074-75 मा संघीय सरकारको 46 करोड बजेटले दाङको घोराहीदेखि रोल्पाको होलेरीसम्म कालोपत्रे भएको थियो, जुन 1.5 वर्षमै उकिएपछि रोल्पाका स्थानीयहरू अचम्मित भएका छन्। कालोपत्रे निर्माण कामको जिम्मा लिएको सिल प्यासिफिक जेबी निर्माण कम्पनीले गुणस्तरहीन काम गरेपछि सहित मार्ग 1.5 वर्षमै भत्किएको हो। कालोपत्रे भएको सडकमा ठूलठूला खाल्टा खुल्टीहरू समेत बनेका छन्। सडकको ग्राभेलसम्म उकिएर हिउँ धुलामे र वर्षामा हिलामे भएपछि यात्रुहरू कष्टकर यात्रा गर्न बाध्य भएको स्थानीयको गुनासो छ। यस्तै यात्रा गर्दा मृत्युसँगै साक्षात्कार गर्नुपर्ने बाध्यता रहेको छ। विकास निर्माणको जिम्मा लिएको कम्पनीको लापरवाही र गुणस्तरहीन सामग्री प्रयोगका कारण विकासको उपमा पाएको यो सडक मृत्यु राजमार्ग बन्दै आएको छ। यो हामीले भनेका होइनौं, यो त स्थानीय अगुवा दीर्घ बहादुर खड्काले दुखेसो पोखेका हुन्। लुम्बिनी प्रदेशको पहाडी जिल्ला जोड्ने मुख्य राजमार्गको यस्तो बिजोग हुँदा पनि लुम्बिनी प्रदेशदेखि स्थानीय सरकारहरू मुख दर्शक बनेका छन्। दर्शकवृन्द, यस सम्बन्धी रिपोर्ट हामीले हिजोको कार्यक्रममा पनि प्रस्तुत गरेका थियौँ, तर त्यस पछाडि सम्बन्धित निकायसँग समय अभावका कारणले हामीले कुराकानी गर्न सकेका थिएनौँ। आज हरसम्भव यस विषयमा हामी चिरफार गर्ने कोसिस गर्नेछौँ र सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ। आखिर यस किसिमको लापरवाही र 1.5 वर्ष नपुग्दै सडक किन भत्कियो, पिच किन भत्कियो भन्ने प्रश्न हामी सम्बन्धित निकाय समक्ष गर्नेछौँ। विशेष गरी 46 करोडको लागतमा राजमार्गमा कालोपत्रे भएको छ, तर यो 46 करोडमा अनियमितता भएको छ। कहाँ कसको खल्तीमा कति गयो भन्ने प्रश्न पनि यति बेला स्थानीयले गरिरहेका छन् र उहाँहरूले निरन्तर रूपमा गुनासो गरिसके पछाडि हामीले यो विषयलाई आम दर्शक महानुभावहरू समक्ष प्रस्तुत गरेका हौँ र यसको सत्य तथ्य बुझ्ने कोसिस हाम्रो भइरहेको छ। यति बेला हामी कोसिस गरिरहेका छौँ सम्बन्धित निकायका व्यक्तिहरूसँग कुराकानी गर्ने, विशेष गरी निर्माण व्यवसायी पेसिफिक जेबी निर्माण सेवा जसले यो कालोपत्र निर्माणको ठेक्का लिएको थियो, त्यसका सम्बन्धित निकायका व्यक्तिसँग पनि हाम्रो कुराकानी गर्ने कोसिस भइरहेको छ। र त्यसभन्दा अगाडि हामीसँग एकजना सर्वसाधारण आफ्नो गुनासोसहित जोडिनु भएको छ। कुनै न कुनै समस्यामा पक्कै पनि उहाँ पर्नु भएको छ। उहाँको समस्या सुन्छौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार, म देवेन्द्र बोहरा होलेरीबाट। यो सडकका विषयमा हामीले यहाँ रिपोर्ट पनि प्रस्तुत गर्यौँ, विशेष गरी तपाईँकै राजमार्गको। त्यहाँको समस्या के हो, के बताउन चाहनुहुन्छ तपाईँ? यहाँको समस्या साह्रै समस्या छ सर। अब यो के भन्ने, यहाँ सर्वसाधारणले यति दुःख पाछन्, कोही बोल्दा कसैले सुन्दिन्न। अब यहाँ पहिला पनि रवि लामिछानेज्यू यहाँ आउनु भएको थियो, उहाँहरूले यो कुरा उठाउनु भएको थियो, हामीले पनि उहाँहरूसँग यो कुरा राखेका थियौँ। अब यहाँ यो साह्रै समस्या छ यहाँका जनताहरूलाई। त्यसले गर्दाखेरि अब के गर्ने, कसले हेर्देला भन्ने छ। अब कसरी गर्छन् भन्छन्, हालचाल गर्छन्। अब कामै छैन, गतिलो भएको छैन काम पनि। अहिले अब राजमार्गको अवस्था त्यस्तो हुँदा विशेष गरी 1.5 वर्षमा नै यो कालोपत्रे उब्किएको छ। त्यहाँ के कस्ता किसिमका समस्याहरू सवारी साधनहरूले भोगिरहेका छन्? विशेष गरी
चालकहरूलाई कस्तो समस्या भएको छ, स्थानीयहरूलाई कस्तो किसिमको समस्या भइरहेको छ, यसबारे विस्तृत बताउनुहोस् न। अब यहाँ कस्तो समस्या छ भनेपछि यहाँ ठेकदारले भन्दाखेरि ठेकदारले हामीले के भन्यो भने अब ठेकदारले भन्दाखेरि ठेकदारले के भने आउनु भनेपछि हामीले आसन बराबरको मापदण्ड अनुसार हामीले चाहिँ त्यही किसिमले टेन्डर हालेर त्यही किसिमले हामीले ठेक्का लिएका हौँ र हामीले त्यही किसिमको त्यही मापदण्ड अनुसार बनाएका हौँ भन्ने कुरा छ। अब हामीले हेर्दा अब टिप्परहरूले 28, 29 अथवा चाहिँ अब 22 अब यस्तो यति टन चाहिँ के अरे लोड चाहिँ अब राखेर चाहिँ टिप्परहरू चलिरहेछन्। त्यो कारणले अब तुरुन्तै 1 वर्ष नपुग्दै अब सडक कालोपत्री उक्तेपछि साह्रै चाहिँ यहाँको जनताहरूलाई अब हामी लगायत सबैलाई चाहिँ समस्या परेको छ। अब यस विषयलाई लिएर विशेष गरी अनुगमन भएन, सडक निर्माण भइसके पछाडि अथवा निर्माण हुने क्रममा त्यहाँ कुनै सरकारी निकायबाट गाउँपालिकाको तौरबाट त्यस्तो किसिमको अनुगमनहरू भएको थिएन? यहाँहरूले यसबारे जानकारी पाउनु भएको छ? होइन, निर्वाचन हुनुभन्दा अगाडि एउटा हाम्रो सङ्घर्ष समिति गठन गऱ्यौँ, हामी गयौँ, हामी त्यहाँ खानीमा पनि पुग्यौँ, त्यहाँको चाहिँ इन्चार्जसँग भेटघाट पनि गऱ्यौँ, हामीले जताकतै हामीले चाहिँ आफ्ना ज्ञापन पत्र पनि बुझायौँ, हामीले धेरै गऱ्यौँ तर पनि अब हुन्छ हामी गर्छौँ भन्नुभयो तर गर्नु भएन उहाँहरूले। भनेपछि त्यहाँका गाउँपालिका अहिले जो जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले पनि यस विषयमा चासो देखाउनु भएको छैन? होइन, हामीले भन्यौँ, उहाँहरूलाई भनिसकेपछि उहाँहरूले चासो देखाउनु भयो। घोराई उपमहानगरपालिकाका प्रतिनिधिज्यूहरू पनि आउनुभयो, उहाँहरूसँग पनि हामीले भेट्दा कुरा राखेका छौँ। सम्बन्धित वडाको वडा अध्यक्ष मेरै साथी हुनुहुन्छ भक्त भाइ, के अरे हाम्रो हर्क भाइ, मैले उहाँसँग पनि यो कुरा राखेको छु। मैले सबै साथीहरूलाई भन्दै गरेँ अनि पछि म त यहाँ उपस्थित भएन, एउटा कार्यदल गठन गरेर रुन्टीगढी गाउँपालिकाको अध्यक्षजीले मलाई भनेअनुसार उहाँहरू चाहिँ एउटा कार्यदल बनाएर यहाँ रुन्टीगढी गाउँपालिकामै हाम्रो घोराई उपमहानगरपालिकाका मेयर हाम्रो नरुलाल चौधरीजी पनि यहाँ उपस्थित हुनुहुन्थ्यो भन्ने मैले सुनेको थिएँ। तर अब हामी त त्यहाँ अब हाम्रो उपस्थित हुने हैसियत रहेन। अब मैले अध्यक्षजीले भनेको हौँ अब ट्र्याक चेन्ज गर्नुपर्छ या चाहिँ जस्तो गर्नुपर्छ, के गर्नुपर्छ, दीर्घकालीन रूपमा ट्र्याक चेन्ज गरेर जानुपर्ने अवस्था छ। यो घोराई होलेरी साह्रै नाजुक भयो, माथितिर पनि बाटो राम्रो छ, घोराईतिर झरिसके पनि राम्रो छ, तर यहाँ यो बिचमा घोराई होलेरीको सडक खण्ड अहिले हेर्नुहुन्छ भने अब मसिना गाडी चल्न गाह्रो भइरहेको छ सर। अब त्यसले गर्दाखेरि अब यहाँहरू बसिसकेपछि त्यो कार्यदलले के निर्णय गर्यो के गर्यो त्यो हामीलाई थाहा भएन। तर हामीले त्योभन्दा अगाडि मैले गाउँपालिकाको अध्यक्षजीलाई सोधेको थिएँ, कार्यदल गठन गरेका छौँ र कार्यदलको मिटिङ बस्नु छ भन्ने कुरा गर्नुभएको थियो। मैले उहाँलाई धेरै सल्लाह सुझाव दिएको हौँ र अहिले पछाडि सामान्यतया कता अलिअलि लेबरहरू लाग्ने, कता नाली सोरेको, कता टिप्परले के अरे डोजरहरू त्यो सानो स्काइवेटरले के भन्छ हाम्रो त्यो जेसिबीले अलिअलि ढारहरू भात्ताभुत्त पारिदिने गरेको त देखाएको छु। तर पनि अब बाटो अब यो पिच थियो रे भन्ने जस्तो हुन थालेको छ। अब विशेष गरी तपाईँहरूले कमजोरी कुन पक्षबाट भएको ठान्नुहुन्छ? ठेकेदार कम्पनीकै लापरवाहीका कारण यो अभिगत भएको हो कि अथवा त्यो निर्माणको कम्पनीको ठेक्का दिने पक्षले पनि यसमा केही त्यस्तो किसिमको अनियमितता गरेको अथवा लापरवाही गरेको देख्नुहुन्छ? के छ यहाँको आशंका? यसो अब हामीले भनेअनुसार हामी यहाँको अलिकति अब यहाँको जान्ने बुझ्ने ठहरिने मान्छे हामीले सल्लाह सुझाव दिएका हौँ। अब ठेकेदारले चाहिँ यो हाम्रो गलत होइन चाहिँ यो चाहिँ गलत चाहिँ के अरे यो सिमेन्ट फ्याक्ट्रीले गलत गरेका छ, टिप्परहरूले चाहिँ बदमासी गरेका छन्, टिप्पर चलाउनेहरूले अब यो मापदण्डभन्दा बढी लोड हालेर चाहिँ बर्बाद गरिदिएका छन्। अब हामीले मापदण्ड अनुसार हामीले बनाएकै छौँ भन्ने ठेकेदारको भनाइ छ। अब उता टिप्परवाला अथवा चाहिँ त्यो के अरे सिमेन्ट खानी त्यो फ्याक्ट्रीले सोद्धाखेरि त्यहाँको आधिकारिक व्यक्तिले हामीले नेपाल सरकारलाई महँगो कर तिरेका छौँ सर, अनि हामीले यहाँ नचलाएर कहाँ चलाउने भन्नुहुन्छ। अनि जाने कहाँ हामी सर्वसाधारण गएर हाम्रो न्याय कसले दिलाइदिनु, हाम्रो सर्वसाधारणको कुरा कसले सुनिदिने? हजुर, पक्कै पनि हामी यस विषयलाई लिएर निरन्तर रूपमा कोसिस गरिरहेका छौँ सम्बन्धित निकायसँग कुराकानी गर्ने। विशेष गरी पेसिफिक जैवी निर्माण सेवा जसले यसको ठेक्का पाएको थियो त्यो ठेकेदार कम्पनीका निर्माण व्यवसायीसँग पनि हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ र सँगसँगै शहीद मार्ग कार्यालय रोल्पाका प्रमुखसँग पनि हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ र यससँग सम्बन्धित अन्य प्रतिनिधिहरूसँग पनि हाम्रो कुराकानी गर्ने क्रम जारी छ। यो जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकबिन यति बेला यही सडकका विषयमा स्थानीयले गुनासो गर्नुभएको छ। विशेष गरी यही राजमार्ग होलेरीबाट नै हुनुहुन्थ्यो स्थानीयले यस किसिमको गुनासो गरिरहेका छन्। बारम्बार न्युज 24 टेलिभिजनले यस विषयलाई फलो पनि गरिरहेको विषय हो र हामी सम्बन्धित निकायसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। विशेष गरी सडक भनेको विकासको पूर्वाधारको पहिलो पूर्वाधार हुन आउँछ। तर यही सडकलाई लिएर विभिन्न किसिमका अनियमितताहरू, भ्रष्टाचारहरू, लापरवाही हुने गरेका थुप्रै किसिमका उदाहरणहरू मुलुकमा पाइन्छन्। विशेष गरी सानातिना सडकमा पनि
गिद्धे दृष्टि लाउने किसिमका कामहरू हुन्छन् जहाँ अनियमितता भ्रष्टाचार लगायतका प्रसङ्गहरू हुने गरेको छ। हामी यति बेला कुराकानी गर्ने जमर्को गरिरहेका छौँ शहीद मार्ग कार्यालय रोल्पाका प्रमुख विष्णु पाण्डे हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। पाण्डे सर, स्वागत छ यहाँलाई कार्यक्रममा। थ्याङ्क यू हजुर, नमस्ते। हजुर, अब विशेष गरी हामी कुराकानी गरिरहेका छौँ यो दाङको घोराही होलेरी शहीद राजमार्गको कुराकानी गरिरहेका छौँ जहाँ राजमार्गमा गरिएको पिच 1.5 वर्ष नबित्दै भत्किएको छ। 46 करोडको लगानीमा गरिएको पिचको हविगत 1.5 वर्ष नपुग्दै भत्किएको छ। स्थिति बिग्रदै गएको छ सर, यसबारे तपाईँहरूलाई जानकारी छैन? होइन, त्यो क्षति भएको छ। हजुर, अनि हामीले कस्तो भएको छ भने त्यो क्षति भएको ठाउँमा चाहिँ मर्मत गर्नु भनेर हामीले जसले चाहिँ निर्माण गर्नुभएको थियो उहाँलाई हामीले भनिरहेछौँ। हजुर, अनि कस्तो भइदियो भने उहाँ त्यो बिग्रेको चाहिँ जस्तो कहाँदेखि कहाँ बिग्रियो भने जहाँबाट सुरु भयो त्यसपछि सिमेन्ट फ्याक्ट्रीको एप्रोच रोडमा जाने बाटोसम्म बिग्रियो, अरू बाटो चाहिँ ठिकै छ होइन। त्यो चाहिँ अनि त्यो पार्टलाई चाहिँ अब मर्मत गरिदिनु पर्यो भनेर हामीले निर्माण कम्पनीलाई भनिरहेको छौँ। 2 वर्ष पहिला सकिएकै भए पनि उहाँले चाहिँ हामीलाई हस्तान्तरण नगरे भएर त्यति चाहिँ गरिदिनु पर्यो भनेर भनिरहेछौँ हामीले। सर, कसरी अनुगमन गर्नुहुन्छ तपाईँहरू? कमसल सामग्री प्रयोग भएका छन् जसका कारणले 1.5 वर्ष नबित्दै कालोपत्रे भत्किएको छ। 46 करोड रुपैयाँ राज्यको त्यहाँ लगानी भएको छ। के हेरेर बसिरहनु भएको छ सर? यस्तो हजुर, त्यहाँ चाहिँ के थियो भने यो चाहिँ एक्जिम ब्याङ्क अफ इन्डियाको ऋण सहयोगमा थियो होइन हजुर। त्यसको लागि चाहिँ विशेष त्यो कन्सल्ट्यान्टले नियुक्ति गरेर सुपरभिजन गरे हो। त्यो हामी भन्दा पनि त्यसको लागि हिँड्ने कन्सल्ट्यान्ट नै परामर्शदाता नै नियुक्ति गरेको काम हो। क्वालिटीमा त्यस्तो अब त्यति धेरै होइन इन्जिनियरिङ इनपुट नै दिएर गरे भएर त्यो फरक नपर्ला, के अरे त्यस्तो क्वालिटी छैन भन्न त होइन जस्तो लाग्छ। किनभने क्वालिटी नभएको भए कसरी भत्किन्छ सर? 1.5 वर्षमै भत्किन्छ। अब यस्तो छ हजुर, अब त्यहाँ गुणस्तरीय काम भएन र पो यो हविगत भयो त अहिले? होइन, त्यस्तो चाहिँ होइन जस्तो लाग्छ। किनभने अहिले चाहिँ मेनली बिग्रेको चाहिँ कस्तो छ भने त्यो 12देखि 15 किलोमिटरको बिचमा धेरै बिग्रिया छ होइन, अति धेरै नै। त्यो के भएछ भने त्यो चाहिँ कोइला खानीको एरिया रहेछ। अनि यो साल चाहिँ त्यो सिमेन्ट फ्याक्ट्री घोराई सिमेन्टले चाहिँ त्यो माथि एप्रोच रोड खनिदिएर त्यो सब माटो जति त्यहाँ अड्किएको छ। अनि सब हाम्रो बाटोमा आउँदाखेरि चाहिँ कस्तो भयो त बाटोभरि जति सोह्रो लिएको सोह्रो अनि भएको पिच पनि बगाइदिएछ। त्यहाँ माथि टिपर यति धेरै हिँड्छ त्यो बाटोमा कि अब 2वटा फ्याक्ट्रीको अन्दाजी 200 देखि 300 टिपरहरू हिँड्छ चुनढुङ्गाको खानी पुग्ने होइन। अनि एकदमै तपाईहरुले हजुर पक्की सडक 2 वर्ष नबित्दै 1.5 वर्ष नबित्दै भत्किन्छ त सर? गुणस्तरीय काम नभएको भनेर भन्नुहुन्छ तपाई? गुणस्तरीय काम भएकै छ भनेर भन्नुहुन्छ, इन्जिनियरहरूले बगैँता चेक गरेर गरेका छन् भनेर भन्नुहुन्छ, तर 1.5 वर्ष नबित्दै भत्किएको अवस्था छ भनेपछि तपाई कसरी भन्न सक्नुहुन्छ सर त्यहाँ गुणस्तरीय तरिकाले काम भइरहेको छ, हामीले हेरेका छौं भनेर कसरी भन्न सक्नुहुन्छ? अनि त्यही त हजुरलाई भने नि मैले, त्यहाँ त सबै हामीले त के भन्छन् स्ट्यान्डर्ड स्पेसिफिकेसन अनुसार गर्नुपर्ने काम त सबै गरेको। किनभने मैले भने यो नेपाल सरकार बाहेक पनि परामर्शदाता राखेर सुपरभिजन गरेको प्रोजेक्ट हो होइन हजुर। त्यहाँ चाहिँ कुनै त्यस्तो त्यो के अरे टाइम नपुगेर हेर्न नसकेर क्वालिटी नभएर हो जस्तो लाग्दैन। त्यही भएर भएको चाहिँ के भने अरू प्रब्लम छ नि, जुन हाम्रो अहिले टिपरको प्रब्लम, अनि एकदमै धेरै पानी आयो वर्ष, यति धेरै ठाउँमा पहिरो गएको छ कि त्यो होइन। त्यो पहिरो त त्यो नेचुरल नेचुरल भयो होइन, त्यो नेचुरल रूपमै भएको त्यो उहरूले गर्दा बिग्रेको हो। हामीले त्यो चाहिँ हामीले भनिरहेछौँ, हामीलाई हस्तान्तरण गर्दा चाहिँ त्यो तपाईँहरू जानुभयो त्यहाँ टोली लगेर, तर टोली गएर खालि हेरेर मात्रै फर्के जस्तो देखियो सर। किनभने न त्यहाँ गुणस्तरीय सामग्री प्रयोग भएको छ कि छैन भनेर त्यसको चेक गर्न तपाईँहरूले भ्याउनु भयो, न त कुनै किसिमको अन्य मोनिटरिङ अलि प्रभावकारी तरिकाले गर्न सक्नुभयो। तपाईँहरू टोली गएर त्यत्तिकै हेरेर फर्के जस्तो भयो नि सर। यो त टोली भने आउँदा होइन, मैले भनेको जुन 2014 र 2018सम्म नै परामर्शदाता नै बसेर हेरेको हो क्या सर। त्यो सरले हजुर मैले तर खै त सर अब यति बेला नतिजा परिणाम खै त सर? परिणाम के आयो यस्तो भयो हजुर? अब परिणाम चाहिँ यस्तो भयो, अब त्यहाँ साइड हेर्दाखेरि हजुर त्यहाँ गएर हेर्नु भने देख्नुहुन्छ कि काम नगरेर हो कि क्वालिटी नभएर हो कि अरू कारणले हो भन्ने कुरा चाहिँ त्यहाँ सर के कारण हो बताउनुहोस् ल। के कारण? यति धेरै सुन, हाम्रो जुन बाटो बनाएको छ नि चिप्सिलवाला बाटो भनेको मिडियम थोरै भेहिकल हिँड्नलाई हामीले बनाएको बाटो हो यो होइन हजुर। यो हामीले जस्तो एकदमै धेरै औद्योगिक बाटो हिँड्नलाई
धेरै लोड भएको धेरै गाडी हिँड्नलाई बनाएको त्यो स्टाइलको बाटो होइन। यो चाहिँ मिडियम, जस्तो हामीलाई गाडी चल्नलाई सिम्पल थोरै गाडी चल्नलाई दिनको 200-150 त्यो पनि प्यासेन्जर कारहरू चल्छ भन्न के हाम्रो सार्वजनिक यातायातहरू चल्न थोरै थोरै लोडहरू पनि बोकेर जानलाई बनाएको त्यो चिसिल गरेको बाटोमा यति धेरै त्यो औद्योगिक बाटो जस्तो क्या तपाईँहरूले देख्नु होला बुटोलले नि भइरहेको भन्दा बढी लोड बोकेका गाडीहरू त्यहाँ आउँछन्। त्यहाँ बनाउने बाटो र यहाँ बनाउने बाटोको त्यो उसमै फरक परिरहेको छ सर। यो एकदमै अलि सस्तो बाटो अनि अलि सर सडकमा कुन गाडी चल्ने के गाडी चल्ने यसको मापदण्ड के हो सर? कसले निर्धारण गर्यो? होइन यस्तो हुन्छ सर, चल्ने चाहिँ के हो भने 10 टन एक्सल लोड भन्ने हाम्रो स्ट्यान्डर्ड हामीले डिजाइन त्यो गरे हुन्छौँ हजुर। अनि कस्तो हुन्छ भने यो तराईतिर चाहिँ यसले जस्तो हामीले गरेको 10 टन एक्सल लोड भनेको तपाईँको के हुन्छ भने 6 चक्के गाडी चढ्यो भने उसले 9.6 टन चाहिँ ग्रस वेट, टोटल वेट चाहिँ 16 जति कति हुन्छ होइन, 16 समथिङ होइन। अनि उसको चाहिँ त्यो ग्रस वेट 9.6 जस्तो हुन्छ। अब 10 चक्के भयो त्यसको रेसियो बढ्छ क्या, उसले त्यो बोक्ने भाडा चाहिँ बढ्छ। तर कस्तो भइदियो भने त्यो सिमेन्ट फ्याक्ट्रीका त्यो हाम्रो त्यो टिपरहरू चाहिँ कस्तो हुँदो रहेछ भने हामीले त्यो लोड कन्ट्रोल गर्न टिपरको ढाला पनि काट्या हो क्या हामीले, त्यो सुरुमा पनि यस्तो हुन्छ भनेर। तर एकदमै त्यो सिमेन्टको ढुङ्गा चाहिँ एकदमै वेटी पनि हुन्छ क्या बढी होइन। अनि त्यहाँ हेर्दाखेरि अहिले चाहिँ हामीलाई दिएको डाटा अनुसार चाहिँ 37 टनसम्म बोकेको पनि देखियो होइन सर। एकदमै धेरै होइन, हजुरलाई मैले भने एकदमै धेरै ट्रिपल हिँड्छ, नम्बरमा पनि हिँड्छ। अर्को कुरा चाहिँ के छ भने लोड पनि बढी छ। अर्को कुरा एकदमै सर तपाईँ भन्नुहुन्छ हेभी गाडी चलाउनका लागि भनेर त्यहाँ अनुमति छैन भने, तर अनुमति कसले दियो त त्यो सडकमा जानका लागि? कमजोरी कहाँनिर? अनुमति होइन, हजुरले भने यो के हो भने जुन प्लानिङ हुन्छ नि, प्लानिङ गर्दा चाहिँ त्यहाँ त्यति धेरै गाडी घुर्दैन। किनभने हाम्रो प्लानिङको बेलामा त त्यो फ्याक्ट्रीको कुरा उनीहरूको आफ्नै बाटो थियो, फ्याक्ट्रीको उनीहरूले आफै स्वीकृति गरेर अर्कै बाटोबाट चलाउने भनेर स्वीकृति ल्याएको थियो। अझ पहिला त एउटा मात्रै सिमेन्ट फ्याक्ट्री थियो, अहिले 2टा सिमेन्ट फ्याक्ट्रीले आफ्नो त्यहीँबाट गाडी चलाउन लागिरहनु भएको छ। पहिला सुरुको प्लानिङको फेजमा चाहिँ के भने यहाँ एकदमै कम गाडी कुर्छ, कम गाडी कुर्नलाई यो लेभलको बाटो भयो हुन्छ भनेर। जस्तो पहिलो लेभल भने अहिले हामी चिप्सिलको सबैभन्दा सस्तो रोड होला, त्यसपछि आसपालको रोड होला, त्यसले पनि नपुगेन भने आरसिसी ढलान गरेर बनाउनु पर्ला होइन त्यो पनि। सर अहिले अब बाटो बिग्रिएपछि जुनसुकै गाडीलाई पनि त्यहाँ ओहोरदोहोर गर्नका लागि समस्या भएको छ र स्थानीयले भनिरहेका छन्, यति बेला प्रश्न गरिरहेका छन् कि यो 46 करोडको लागतमा गरेको पिच 2 वर्ष पनि नपुग्दै 1.5 वर्ष नपुग्दै भत्किएपछि यो कहाँ र कसको खल्तीमा यो रकम गयो भन्ने किसिमको प्रश्न यति बेला स्थानीयले गरिरहेका छन्। के जवाब दिनुहुन्छ सर? यस्तो गर्न हामीले टेक्निकल्ली गर्न सक्ने काम मैले भने यो त हामी जुन अहिले मलाई भन्न शहीद मार्ग त इम्प्लोयर हो। इम्प्लोयर भने के हुन्थ्यो भने त्यो जस्तो हामी फेरि विदेशी हुन्छ नि कन्ट्र्याक्टमा चाहिँ एउटा चाहिँ ठेकदार हुन्छ, एउटा इम्प्लोयर हुन्छ, एउटा चाहिँ कन्ट्र्याक्ट के अरे कन्सल्टेन्ट हुन्छ क्या त्यहाँ। त्यसमा त सबै सुपर हामीले त जस्ट हामीलाई भन्नुहुन्छ भने त हामीले त के हेर्थ्यौँ भने उनीहरूलाई फेसिलिटी गरिदिने काम, भुक्तानी सिफारिस गरिदिने काम, अनि जङ्गल पऱ्यो भने जङ्गलको कामहरू रुखहरू काट्ने हटाउने काम, जग्गाको मिलाइदिने काम, घरहरू हटाउने काम चाहिँ हामी अन्तर्गत हुन्थ्यो। क्वालिटी सुपरभिजन गर्ने काम चाहिँ परामर्शदाताबाटै हुन्थ्यो हजुर होइन। र परामर्शदाता त्यहाँ बसेर आफैले बसेर काम गराएको छ। क्वालिटीमा त्यस्तो मलाई चाहिँ त्यो क्वालिटी भएन भन्ने चाहिँ होइन, अरू अरू इन्भाइरोमेन्टको कारणले गर्दाखेरि बिग्रियो। यस हामीले अरू पनि जस्तो सर यो विदेशी कन्ट्र्याक्टको कुरामा नजाउँ, त्यहाँको सिस्टम के हुन्छ कसो हुन्छ भन्ने विषयमा नजाउँ हामी, तर तपाईँहरूले बनाउनु भएको सडक 2 वर्ष पनि नटिक्ने गरी बनाउनु भएको छ र स्थानीयले यति बेला तपाईँहरूको पनि संलग्नता कतै छ कि कमिसन लिएर तपाईँहरूले यस किसिमको काम गर्न लगाउनु भएको हो कि लापरवाही भएको हो कि भन्ने आशंका पनि गरेका छन् सर। गर्न पाउने त उहाँहरूको त्यो अधिकार पनि भयो होइन, त्यसमा त उहाँलाई गर्न पाउनु भन्नु भएन। र सबै मान्छेले अहिले पनि त्यहाँ देख्नुहुन्छ, म पनि त्यहाँ गएको छु, सबै मान्छेलाई के छ भने के अरे विभागले अथवा त्यो कन्ट्र्याक्टरले कमसल काम गरेर बिग्रिया हो भन्ने चाहिँ पब्लिकमा त्यति छैन। सबैको चाहिँ के छ टिपर छ, सबैको भनाइ चाहिँ के छ भने यो टिपरलाई वैकल्पिक बाटोबाट त्यो आवाजावतको व्यवस्था नमिलाएसम्म सर यसको नियमन गर्न नसक्नुको कारण के हो? किन नियमन गर्न सक्नु भएन त? नियमन त यस्तो हो नि, हामी यस्तो हो नि बाटो बनाउने सडक विभाग हो, नियमन गर्ने निकाय अरू नै हुन्छ। त्यहाँ गाडी चल्न दिने नदिने, कुन गाडीलाई खोल्ने भन्ने त हामीलाई फेरि त्यो के छ भने अब एकदम सिस्टमेटिक भएर हामीले बनाइसकेपछि अब वास्तवमा त्यो सडकको चाहिँ एउटा प्रिन्सिपल चाहिँ के हुन्छ भने
त्यो बनाउन्जेलसम्म गाडी नगुडाउने बनाएर ल हस्तान्तरण गरेपछि बल्ल यो गुड्न लायक छ भनेर हामीले भनेपछि अरूले पर्मिट दिने हो। अब हामी जस्तो अन्डर डेभलपिङ कन्ट्रीमा हामी त बनाउँदैछौँ गाडी गुडाइरहेको हुन्छौँ होइन। अब यो दिने निकाय चाहिँ अरू नै हुन्छ। निकाय सर दिने नदिने निकाय अलग्गै होला, तर तपाईँहरूको राजमार्गमा यस किसिमको भइरहेको छ जसका कारण बाटो बिग्रिरहेको छ भने तपाईँहरूको जवाफदेहिता चाहिँदैन सर। तपाईँहरूले समन्वय गर्ने हो कि हारगुहार गर्ने हो कि सम्बन्धित निकायको ध्यान आकर्षण गराउने हो कि अथवा दबाब दिने हो कि तपाईँहरूको कुनै रेस्पोन्सिबिलिटी हुँदैन सर? होइन, हामीले त हेर्नु न, हामीले त मिटिङ बसेर यो त सुरु भएदेखि नै हामी सिडिओ कार्यालयमा मिटिङ बसेर सिमेन्ट फ्याक्ट्रीको मान्छेहरूसँग होइन। अनि हामीले मैले सुरुमा हामीले त्यो ढाला जोडेर लिएर आयो, त्यो पनि काट्यौँ। पछि हामीले के भन्यो भने स्पिड कन्ट्रोल गर्नु पर्यो है, एकदमै यो चिप सिल बाटो हो, एक ठाउँमा अलिकति उक्यो भने धेरै ठाउँ उक्किन्छ। यो फेरि निर्माण गर्दा गर्दै पनि यसलाई चाहिँ टाँसिने केही टाइम समय लाग्छ। एउटा दाना हो नि त, त्यो ढुङ्गा जोडिने स्टाइलको हो। अनि यो स्पिड कन्ट्रोल गरौँ, अनि लोड कन्ट्रोल गरौँ, दिनको एकचोटि गरौँ र तपाईँहरूले वेटिङ मेसिन चाहिँ फ्याक्ट्रीमा चाहिँ त्यो खानीमै राखिदिनुहोस् भनेर हामीले सहमति पनि गरे हो। त्यसको मोनिटरिङ कसले गर्ने भन्दा जिल्ला प्रशासन अन्तर्गत के पुलिस, हाम्रो त्यो तलपट्टि एउटा पुलिसको सानो भिड छ, त्यहाँनिर बसेर गरौँ भन्ने कुरा भएर गरे हो। अब त्यो गर्दा गर्दै पनि कति भयो नि, त्यो सम्भव जस्तो देखिएन अहिले होइन। अब ठिक छ धेरै लम्बा चौडा कुरा नगरौँ सर। अब यो 46 करोड तपाईँहरूले स्वाहा पार्नुभयो भन्ने स्थानीयले आरोप पनि लगाएका छन्। सडक 2 वर्ष नबित्दै भत्किएको अवस्था छ। अब के हुन्छ ल? अब के हुन्छ बताउनुहोस्। अब त यस्तो त्यो त हामीलाई हस्तान्तरण नगरेको भए हुनाले त्यो त निर्माण व्यवसायले उहाँले हामीलाई हस्तान्तरण गर्दासम्म बनाएर दिनुपर्छ सर। यसमा ठेकेदार कम्पनीको भनाइ चाहिँ के छ त? उहाँको भनाइ चाहिँ यस्तो छ, उहाँले चाहिँ के भन्छ भने जस्तो अहिले पनि उहाँको भनाइ के छ भने 0 देखि 24 किलोमिटरसँग टिपरहरू हिँडेको छ, बाटो बिग्रिएको छ। 24 देखि 31 किलोमिटरसँग जुन 31 किलोमिटर हो नि त्यहाँ त राम्रो छ भनेपछि मैले क्वालिटी बिगारे पनि होइन। अहिले हेऱ्यो भने त्यही स्थिति देखिन्छ। मैले नराम्रो गरे पनि होइन, मेरो कारणले बिग्रिए पनि होइन, बिग्रेको टिप्पर कुटेर पहिरो गएर होला। अब यस्तो केसमा चाहिँ उहाँले के भन्छन् नि, आरबिआई यो मुद्दामा जानुभएको छ। हामीले चाहिँ के भनेको छ भने तपाईँ मुद्दा गर्ने तपाईँको अधिकार हो, तर बनाएर तपाईँलाई हामीले सम्झौता गरे हो, सम्झौता अनुसार तपाईँले बाटो बनाएर दिनुपर्ने हो। त्यो बाटो चाहिँ हामीलाई बनाएर दिनुपर्छ, होइन भने कन्ट्र्याक्ट डकुमेन्टमा जे गर्नु भनेको छ त्यही हामी गर्ने हो भनेको छौँ भन्न चाहिँ उहाँलाई चाहिँ त्यही भनेपछि जुन जति रकममा सम्झौता भएको थियो त्यही भित्र नै उहाँले फेरि पुनः बनाएर दिनुपर्ने हुन्छ। यसमा थप खर्च राज्यको थप खर्च हुनेवाला छैन होइन। थप खर्च त दिनै मिल्दैन। सम्झौतामा एउटा पैसा लेखेपछि त्यहाँबाट बढी दिने कम दिने भन्ने त अब त्यो हुँदै हुँदैन। कहिलेसम्म बनाउनुहुन्छ, कहिलेसम्म हस्तान्तरण? उहाँलाई जस्तो हामीले चाहिँ उहाँको सक्न पनि चाहिँ अघिल्लो सालको डिसेम्बरमै सकेर हामीलाई हस्तान्तरण गर्नुपर्ने थियो होइन। हामीले चाहिँ के भने उहाँले त्यो क्षति भएर हामीलाई त अलि भएको हुनाले चाहिँ हामीले उहाँलाई जुनसम्म 6 महिना थपेका थियौँ। जुनमा फेरि यो के कोरोनाहरू यताउता आइसक्नुहुन्न भने हामीले अब डिसेम्बरसम्म थपेका छौँ। उहाँ त्यहाँसम्म हामी उहाँको गर्नुहुन्छ भन्ने आश गर्न सक्छौँ। हस्, धन्यवाद सर यो जानकारीका लागि। र यो विषयलाई पक्कै पनि हामी फलो गर्नेछौँ र अन्य सम्बन्धित निकायसँगका व्यक्तिहरूसँग कुराकानी गर्ने कोसिस पनि हामीले यति बेला गरिरहेका छौँ। स्थानीयले आरोप लगाएका छन् जहाँ चरम लापरवाही भएको भनेर। तपाईँलाई यो समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू। दर्शक पनि यति बेला उहाँ हुनुहुन्थ्यो विष्णु पाण्डे, शहीद मार्ग कार्यालय रोल्पाका प्रमुख हुनुहुन्छ र उहाँसँग हामीले कुराकानी गर्ने कोसिस गऱ्यौँ। र सँगसँगै हामी यति बेला निर्माण व्यवसायी जो निर्माण ठेक्का पाएको कम्पनी हो पेसिफिक जेभी निर्माण सेवा, त्यसका सञ्चालकसँग हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। यसरी स्थानीयले 46 करोडको रकम बजेटमा निर्माण गरिएको कालोपत्रे सडक 1.5 वर्ष नबित्दै भत्किएपछि यो पैसा कहाँ र कसको खल्तीमा गयो र यो रकम नै स्वाहा भएको स्थानीयले आरोप लगाएका छन्। र यो बुझ्न कठिन पनि हुँदैन किनभने 1.5 वर्ष नबित्दै यसरी भत्किएको अवस्था छ। र हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ यति बेला यो सडकका सन्दर्भमा। विशेष गरी स्थानीयले पनि हामीलाई जानकारी दिनुभएको छ। र यति बेला निरज साक्य सडक डिभिजन कार्यालय दाङका प्रमुख हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। सर स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर थ्याङ्क यू। अब यो विशेष गरी दाङको यो घोराही होलेरी शहीद राजमार्गको कुराकानी गर्दैछौँ हामी। यो राजमार्गमा 1.5 वर्ष नबित्दै 46 करोडको लागतमा गरिएको मर्मत, यो पिच 1.5 वर्ष नबित्दै भत्किएको छ सर। यसबारे यहाँलाई जानकारी छैन? हजुरले भन्नुभएको सडक यो सडक डिभिजन दाङ अन्तर्गत रहे तापनि अब यसमा कस्तो छ भनेको यो दाङ जिल्ला चाहिँ अहिले सिमेन्ट हब जस्तै भइसक्यो। सिमेन्ट चाहिँ कारखानाहरू धेरै छन् यहाँ। अनि यसका क्वारी साइडबाट चाहिँ
नियर अबाउट अहिले हाम्रो चाहिँ डेटा अनुसार ट्राफिकसँग पनि लिएको डेटा अनुसार अहिले 600वटा चाहिँ ठुल्ठुला टिप्पर ट्रकहरू यो सडकहरू दाङ जिल्लाभरि यो अनि हाम्रो प्युठानको सडक कनेक्सन मुर्कुटी भन्ने सडक छ त्यहाँ र अरू सडकहरूमा पनि त्यहाँबाट चाहिँ क्वारीबाट चाहिँ यो र मेटेरियलहरू ल्याउने चाहिँ अहिले एकदम यसमा व्यापक छ। यसमा चाहिँ हाम्रो चाहिँ सडकहरू चाहिँ 10.2 टन एक्सल लोड भन्छौँ हामी, त्यसमा डिजाइन गरिएको हुन्छ र अहिले चाहिँ यो एक्सल चाहिँ नबढाउने तर अब त्यही हाम्रो ट्रकहरूमा चाहिँ यसको चाहिँ थाला भन्छौँ हामी, जुन माथिको चाहिँ यसको रियल सेप त्योभन्दा माथि रेज गरेर नियर अबाउट हाम्रो डेटा हामीले थाहा पाए अनुसार 35 टनसम्म चाहिँ यसमा चाहिँ सडकमा ल्याएको अवस्था छ। त्यो भारवहन क्यापेसिटी ठेक्न नसकेर पनि सडकहरू धेरै क्षति भएका छन् हाम्रो लिमिटेड। अब सर हामीले यसअघि पनि शहीद र मार्ग कार्यालय रोल्पाका प्रमुख विष्णु पाण्डेसँग पनि कुराकानी गऱ्यौँ र उहाँले बताएअनुसार हेभी वेटका सवारी साधनहरू त्यहाँ ओहोर दोहोर गर्ने भएका हिसाबले सडकको अविगत यो अवस्थासम्म आइपुगेको भनेर बताउनु भएको छ। तपाईँहरूले नियमन चाहिँ किन गर्न सक्नु भएन सर? यसरी हेभी वेटका सवारी साधनहरू ओहोर दोहोर हुँदाखेरि राज्यले लगानी गरेको त्यत्रो लगानी गरेको 46 करोड भनेको सामान्य कुरा होइन सर। यसको लागत परिणाम त यस्तो देखियो नि सर अहिले। हो, हजुरले भन्नुभएको ठिक हो। यस कार्यालयले पनि त्यो कन्ट्रोल एक्लैले गर्न सक्दैन। यसमा हामीले जिल्ला प्रशासन कार्यालय दाङमा हामीले चाहिँ मिटिङ पनि राखेका थियौँ र त्यसमा चाहिँ सिमेन्ट व्यवसायहरू कारखानाको व्यवसायहरू पनि उहाँहरू पनि उपस्थित भएको थियो र उहाँले चाहिँ आफ्नो प्रोडक्सन भने आफ्नो कारखानाबाट चाहिँ उहाँले त्यो वेइङ मेसिन भन्छ हामी जोख्ने मेसिन राख्नु भएको छ। हामीले चाहिँ त्यो मिटिङमा हामीले के भनेको थियौँ भने उहाँलाई लिमिटेड टाइम दिएर त्यो जुन ठाउँबाट क्वेरीबाट निकाल्ने उहाँहरू चाहिँ ल्याउनुहुन्छ त्यो ठाउँमा नै हामीले स्ट्रिक्टली एउटा वेइङ मेसिन राखेर यसका चाहिँ जुन वेट चाहिँ हामी कन्ट्रोल गरेर चाहिँ चलाउनुपर्छ भनेर हामीले मिटिङ जिल्ला प्रशासन कार्यालयमा सिडिओ साहबले चाहिँ मिटिङ तय गरेर यो चिजहरू निर्णय पनि भएको हो तर कार्यान्वयनमा आउन सकेको छैन। सर किन आउन सकेन कार्यान्वयनमा? त्यत्रो मिटिङ गर्नुभएको रहेछ, बैठक गर्नुभएको रहेछ, यो समस्याबारे तपाईँहरूलाई पनि जानकारी छ, नियमन पनि गर्न सक्नु भएको छैन, निर्णय गर्नुहुन्छ, कार्यान्वयन किन हुन सक्दैन सर? त्यसैले त म भन्दैछु हाम्रो यस कार्यालयले मात्रै सबै चिजहरू कन्ट्रोल गर्न सक्दैन। त्यसमा हामीले जिल्ला प्रशासनलाई हामीले गजगदाएकै हो र उहाँले कमिटमेन्ट पनि गर्नुभएको हो। अब त्यसमा फेरि अब जिल्ला प्रशासनलाई फेरि गजगदाउनु पर्ने हुन्छ किनभने हामीसँग चाहिँ अब हामी सिभिल सर्भेन्ट मात्रै हामीले कारवाही गर्न सक्ने पनि अवस्था छैन। यसमा चाहिँ अब जिल्ला प्रशासन थ्रु ट्राफिक कार्यालयहरूलाई चाहिँ रिक्वेस्ट गरेर जिल्ला प्रशासन थ्रु तिनीहरूलाई चाहिँ पेनाल्टी लाउने अथवा रोक्ने यो कार्य त्यहीँबाट हुने भएकोले हामीले चाहिँ उतैतिर रिक्वेस्ट गर्ने मात्रै भइरहेको छ। सर तपाईँहरू प्रशासनलाई घचघच्याउनु पनि हुन्छ, बैठक पनि गर्नुहुन्छ, निर्णय गर्नुहुन्छ, त्यसको कार्यान्वयन हुँदैन। तर राष्ट्रको लगानी यसरी 46 करोड जस्तो यति धेरै ठुलो रकम यसरी बालुवामा पानी हाले चाहिँ भइरहेको छ सर, के गर्ने सर? अब के हुन्छ ल भन्नुहोस् त। अब हामीले पनि गुहार्ने त्यही हो। अब हामीसँग पनि अघि नै मैले भनिहालेँ सिभिल सर्भेन्ट हो, हामीले पनि अब त्यसमा चाहिँ सिधै छाडै केही गर्न सक्ने अवस्था छैन। गुहार्ने त हामीले प्रशासनलाई नै हो। भनेपछि प्रशासनले यसमा चासो नदेखाएको हो अथवा के हो? यो किन चाहिँ नियमन गर्न सकिरहेको छैन र यो निर्णय चाहिँ किन कार्यान्वयन हुन सकिरहेको छैन? तपाईँहरूलाई आफ्नो तर्फबाट के लागिरहेको छ? होइन, अस्ति चाहिँ हामीले यो चिजहरू हामीले रेज गरिसकेपछि त्यो व्यवसायीहरूले के भनेको थियो भने हामी 2-3 जना मिलेर कति समयपछि उहाँहरूको चाहिँ त्यो एउटा त्यसमा हामी त्यसमा कमिटमेन्ट पनि गरेका थिए तिनीहरूले। तर अहिलेसम्म अब उहाँहरू कहिलेकाहीँ आफै मर्मत पनि गर्छु भनेर थोरै सडकमा चाहिँ हाम्रै ट्रकहरूले पनि हामी मर्मत गर्छौँ भने अलिअलि मर्मत गरेको अवस्था छ र त्योभन्दा ज्यादा चाहिँ अहिले त्योभन्दा उहाँहरूले त्यति साह्रो कमिटमेन्ट अनुसारको मर्मत पनि उहाँहरूबाट गर्छ। ठिक छ निरज सर, म तपाईँलाई एकैछिन रोक्छु। हामीसँग यति बेला दाङका प्रमुख जिल्ला अधिकारी गोविन्द्र प्रसाद रिजाल सर पनि जोडिनु भएको छ। सिडिओ साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, अब हामी कुराकानी गरिरहेका छौँ यति बेला घोराही होलेरी शहीद राजमार्गको, जहाँ 1.5 वर्ष नबित्दै पिच उप्किएको छ, सडकको हविगत बिग्रिएको अवस्था छ, 46 करोड रुपैयाँ राज्यको लगानी भएको छ। तर यस विषयमा यहाँहरूले बैठक पनि गर्नुभयो, त्यहाँ ठुला हेभी वेटका सवारी साधनहरू नियमन गर्नका लागि तपाईँहरूले निर्णय पनि गर्नुभयो, तर त्यसको कार्यान्वयनमा प्रशासन उदार देखियो भनेर भर्खरै हामीलाई सडक डिभिजन कार्यालयले बताएको छ। सर, के भन्नुहुन्छ? हजुर, अब होइन अनुदार देखिएको होइन। हामीले अहिले तत्कालीन वर्षातको समयमा जुन यातायात आवागमन असहज थियो, विशेष गरेर सडकहरू विभिन्न ठाउँमा भत्केको, खाल्डाहरू ठुलो भएको कारणले होलेरी सडकमा यातायातका साधनहरू सञ्चालन गर्न असहज भयो भन्ने त्यहाँका पालिकाका जनप्रतिनिधिहरू र अन्य नागरिकहरूको चासोलाई सम्बोधन गर्ने सन्दर्भमा
घोराई महानगरपालिकाका नगर प्रमुखको संयोजकत्वमा एउटा समिति बनेको थियो र विशेष गरेर हामीलाई दिएको जिम्मेवारी त्यहाँ भएको जुन खाल्डाहरू छ त्यो खाल्डाहरूलाई पुरेर यातायात चाहिँ सञ्चालनको वातावरण निर्माण गर्ने भन्नुभएको थियो। धेरै हदसम्म त्यो पुर्ने कामहरू भएको छ र अरू कुरा अब त्यहाँ दीर्घकालीन रूपमा गर्नुपर्ने कामहरू जस्तै अब सडकको स्तरोन्नति गर्ने कुराहरू, पर्खाल टेवाहरू निर्माण गर्ने, नालीहरू निर्माण गर्ने, त्यो सन्दर्भमा संविदा आयोजनाले नै काम गर्ने भन्ने छलफल पनि भएको थियो उहाँहरूसँग बस्दाखेरि। र आयोजनाले हामीले त्यो काम गर्छौँ भनेर प्रतिबद्धता चाहिँ जनाउनुभयो, तर जति अब हामीले अपेक्षा गरेका थियौँ त्यो कामहरू भएको छैन। र त्यो काम नहुँदा पनि अब हामी एउटा बाध्यता हामीसँग के छ भने आयोजनाको कार्यालय रोल्पामा छ, रोल्पाको सदरमुकाममा, र त्यहाँबाट आयोजनाको कामहरू हेर्ने भएको हुनाले हामीले उहाँहरूलाई नियमन गर्ने भन्दा पनि रोल्पाको जिल्ला प्रशासन कार्यालयले अलिकति समन्वय गर्नुपर्ने अथवा केही उहाँहरूलाई अब थप निर्देशन गर्नुपर्ने अवस्था आयो भनेपछि उहाँले सर तपाईँहरूसँग निरन्तर रूपमा तपाईँहरूलाई घचघचाइरहनु भएको छ सडक डिभिजन कार्यालयले पनि आफूले खुलेर चाहिँ केही गर्न नसक्ने बताउँदै आएको छ। विशेष गरी प्रशासनले यसको नियमनमा अझ बढी जिम्मेवारी निर्वाह गर्नुपर्छ भन्ने किसिमको उहाँहरूको माग पनि रहेको छ, उहाँहरूले बताइरहनु भएको छ। तर यहाँहरूको तर्फबाट अलिकति प्रभावकारी यसलाई नियमन गर्नका लागि चाहिँ भूमिका देखिएन सर। होइन, हामीले जुन चाहिँ यति जुन लोडहरू पुग्ने विशेष गरेर टिप्परहरू छन् त्यो टिप्परहरूलाई नियन्त्रणमा लगेर कारवाही गर्ने कामहरू चाहिँ गरिरहेकै छौँ। तर अब त्यो भन्दा पनि सडकको विशेष खण्ड 2 खोलीदेखि अब होलेरीको नजिकसम्मको जुन खण्ड छ त्यो खण्डमा बाटो तपाईँको खाल्डा खुल्लीहरू मात्रै छैन कि नालीहरू पनि बिग्रिसकेको अवस्था छ। त्यस्तै गरेर पहिरोहरू पनि विभिन्न ठाउँहरूमा गएर बाटो नै अब चाम्रो भएको अवस्था छ। त्यो निर्माणको काम त उहाँहरूले गर्न पर्यो नि त। त्यो काम गर्ने जिम्मेवारी त चाहिँ सडक डिभिजन कार्यालयको हो। त्यसमा होइन ठिक छ, त्यो निर्माणको काम हजुर निर्माणको काम त कम्पनीले अब फेरि पनि हस्तान्तरण गरि नसकेको भएर त्यसलाई सही तरिकाले बनाएर देला। तर निर्माण भइसके पछाडि पनि फेरि हेभी वेटका सवारी साधनहरू रोक्न नसकिने हो, नियमन गर्न नसकिने हो भने त्यो बनाएको के अर्थ भयो सर? फेरि हामीले नियन्त्रण गर्छौँ। निर्माण गरेर उहाँले हस्तान्तरण भइसक्यो भने कति वेटसम्मको उहाँको सडकको क्षमताले धान्ने गरेर सडक पूर्वाधारहरू निर्माण गर्नु भएको छ। त्योभन्दा बढी वेट चाहिँ सवारी साधनहरूलाई पाउन नदिने कुराहरूमा हामीले नियमन गर्ने कामहरू गर्छौँ। तर सडकको चाहिँ अहिलेको जुन अवस्था छ त्यो भौतिक अवस्था सुधारको काम कि त डिभिजन सडक कार्यालयले अरू कुनै माध्यमबाट गर्नु पर्यो, जुन चाहिँ उहाँहरूको आयोजना कार्यालय छ, कि होइन अब पुरानै उहाँको जुन निर्माण व्यवसायी हुनुहुन्छ उहाँबाट गराउनु पर्ने हो भनेपछि उहाँलाई त्यो काम चाहिँ गर्न लगाउनु पर्यो। र तत्पश्चात अब सवारी साधनहरूलाई अब बढी वेटहरू पुग्न नदिने कुराहरूमा के नियमन गर्नुपर्छ हामी गर्छौँ। तर अहिले सडकको अवस्था हेर्दाखेरि ठुला सवारी साधनहरू मात्रै होइन, मोटरसाइकलहरू पनि सहिलेसँग सञ्चालन गर्नलाई चाहिँ असहज हुने अवस्था छ। र त्यो फेरि तपाईँको 2 खोली जुन छ जहाँबाट पहाड सुरु हुन्छ त्यहाँदेखि माथि मात्रै छैन, त्योभन्दा यताको सडकहरूमा पनि त्यो समस्याहरू देखिया छ। केवल हेत्री सवारी साधनहरू गुडेर बिचको सडकहरू मात्रै बिग्रेको अवस्था होइन, नालीहरू पनि सबै खतम छ धेरै ठाउँहरूमा। त्यस्तै गरेर तपाईँको पहिरोहरू पनि अहिलेसम्म पन्छाइएको छैन। त्यो पाटोलाई चाहिँ संविदा आयोजना हस् सिडिओ साहब, ठिक छ, यो जानकारीका लागि यहाँलाई धन्यवाद। विशेष गरी अब यो राज्यको यति धेरै लगानी रहेको र लगानीबाट बनेको यो विषय सडक छ, यो सडक जुन हिसाबको हविगत अहिले देखिएको छ यहाँहरूको नियमनतर्फ गम्भीर ध्यान आकर्षण होस् र राज्यको कोषको लगानी दोहन हुने कुरामा यो पुरा नहोस्, यसलाई यहाँको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ। र यति बेला हामीसँग जोडिनु भएको थियो निरज साक्य, जो सडक डिभिजन कार्यालय दाङका प्रमुख हुनुहुन्छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सँगसँगै गोविन्द प्रसाद भुइँजाल सिडिओ दाङका, उहाँ पनि हामीसँग जोडिनु भएको थियो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसतर्फ प्रशासनको सडक डिभिजन कार्यालयको गम्भीर रूपमा ध्यान आकर्षण होस् भन्ने चाहन्छौँ, किनभने राज्यका यसरी लगानी रहेका सडक निर्माणका जुन पूर्वाधारहरू छन् त्यो पूर्वाधारमा चरम किसिमको लापरवाही हुँदा र अनियमितता हुँदा, भ्रष्टाचार हुँदा राज्य कोषको दोहन भइरहेको छ। यसतर्फ सम्बन्धित निकायको गम्भीर रूपमा ध्यान आकर्षण होस्। र हामी यति बेला जोड्ने कोसिस गरिरहेका छौँ पेसिफिक जेभी निर्माण सेवा, जसले यो सडक निर्माणको
ठेक्का पाएको थियो, जसले यो सडक निर्माण गरेको त्यसका निर्माण व्यवसायी ठाकुर कडेलसँग पनि हामी जोडिने कोसिस गरिरहेका छौँ। विशेष गरी स्थानीयले बारम्बार यस विषयमा गुनासो गरिसके पछाडि हामीले यो विषयको सत्य तथ्य बुझ्ने कोसिस गरेका छौँ र स्थानीयले 46 करोडको लागतमा भएको सडक निर्माणमा भएको यो पिच, जुन पिच भएको छ, यो 1.5 वर्ष नबित्दै भत्किएपछि यसमा घोटाला भएको आशंका गरेका छन्, चरम अनियमितता भएको आशंका यति बेला स्थानीयले गरेका छन् र स्थानीयले यस विषयमा जानकारी गराइसके पछाडि हामीले यस विषयमा जानकारी लिने कोसिस र यसको सत्य तथ्य बुझ्ने कोसिस गरिरहेका छौँ। र यति बेला हामीले जोड्ने कोसिस गरिरहेका थियौँ पेसिफिक जेबी निर्माण निर्माण व्यवसायी ठाकुर कडेल। उहाँले निरन्तर रूपमा हाम्रो फोन यति बेला काटिरहनु भएको जानकारी प्राप्त भएको छ। निरन्तर रूपमा उहाँले यस विषयमा हामीले जानकारी लिने कोसिस गरिरहँदा पनि उहाँले फोन काटिरहनु भएको छ। आजलाई भने अर्को विषयवस्तुतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छौँ। निजी विद्यालय मात्र होइन, सरकारी विद्यालयले पनि शुल्क उठाउँछ। सुन्दा पनि अचम्म लाग्न सक्छ। संविधान र कानुनकै बर्खिलाफ उत्रनेहरू विरुद्ध हामी निरन्तर खबरदारीमा उत्रने गरेका छौँ। कार्यक्रम कल 24 को आजको श्रृङ्खलामा हामीलाई सामुदायिक विद्यालयले नै शुल्क उठाएको एउटा गुनासो आएको छ। संविधानको धारा 31 मा शिक्षाको हक सम्बन्धी व्यवस्था छ। यसमा कुनै पनि विद्यार्थीले कम्तीमा माध्यमिक तहसम्म निशुल्क शिक्षा पाउने अधिकार दिएको छ। तर सिराहाको एउटा सामुदायिक विद्यालयले शुल्क असुल्दै संविधानको भावना विपरीत काम गरेको पाइएको छ। सिराहाबाट टिभी जर्नलिस्ट दिलीप सहनीले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। नेपाल सरकारको शिक्षा नियमावली अनुसार सामुदायिक विद्यालयमा कुनै पनि नाममा विद्यार्थीसँग शुल्क नलिने व्यवस्था गरेको छ। सिराहाको एक सामुदायिक विद्यालयले नियम विपरीत शुल्क उठाएको पाइएको छ। सिराहा नगरपालिका 17 भाडरमा रहेको वज्रमोहन झब्बुराम जनता माध्यमिक विद्यालयले पुस्तक वितरण गरे बापत विद्यार्थीसँग नियम विपरीत शुल्क असुल गरिरहेको छ। विद्यार्थीलाई पुस्तक लिन आउँदा कक्षा 6 देखि 8 सम्मका विद्यार्थीलाई 350 रुपैयाँ र कक्षा 9-10 का विद्यार्थीलाई 500 रुपैयाँ गरेर नियम विपरीत रकम असुली गर्दै गरेको विद्यार्थीहरूले गुनासो गरेका छन्। कति ले लाल छे किताब ई शुल्कले किताब के कते 500 श्रीब्रजमोहन झबुराम जनता माध्यमिक विद्यालय मादर अनि पुस्तक वितरण गर्दा हामीहरूबाट 500 रुपैयाँ लिएको छ। विद्यार्थीहरूलाई पुस्तक लिन आउँदा शुल्क तिर्नुपर्ने र विद्यालयले बिलको अन्य विवरणको शीर्षकको बिल आफूहरूलाई दिएको विद्यार्थीहरूले गुनासो गरेका छन्। श्री ब्रजमोहन झबुराम जनता माध्यमिक विद्यालय माडर सिराहा त्यो 500 रुपैयाँ बुक लिँदा 500 रुपैयाँ को रसिद काटेछ। पैसा के को त्योमा लेखेछ अन्य भनेको केमा पैसा लिएछ 500 रुपैयाँ। गत वर्ष पनि यसरी नै अन्य शीर्षकमा रकम उठाएको तर त्यसको कुनै लेखाजोखा तथा कुनै हिसाब नदेखाएको अभिभावकको गुनासो छ। किताब लिँदा जाँदा किताबको पैसा 350 रुपैयाँ लियो, तर उसलाई रसिद दिँदा अन्य रसिद दिएर उसलाई अन्य। हाल यस विद्यालयमा प्राय सीमान्तकृत समुदाय र विपन्न समुदायका बालबालिकाहरू अध्ययनरत छन्। संविधानमा के छ? नेपालको संविधानको धारा 31 मा शिक्षा सम्बन्धी हक उल्लेख छ। प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुने, प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य निशुल्क हुने, माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने र अपाङ्गता भएका वा आर्थिक रूपले विपन्न नागरिकहरूलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने। दर्शकबिन यसरी संविधानका धारामा उल्लेख गरिएको छ शिक्षा सम्बन्धी हकहरू, तर यो संविधान विपरीत नियम विपरीत यति बेला विद्यालयले विद्यार्थीहरूसँग अभिभावकहरूसँग शुल्क असुल गरिरहेको छ। र यति बेला हामीसँग जोडिनु भएको छ बालाराम बुढा, जो देवरञ्जन गोइत, माफ गर्नुहोला, देवरञ्जन गोइत विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धेरै धेरै धन्यवाद तपाईले पनि। हजुर अध्यक्षज्यू, अब यो संविधान विपरीत संविधानमा विशेष गरी शिक्षा सम्बन्धी हक गरेको छ, शिक्षा सम्बन्धी
हकको व्यवस्था गरेको छ। तर यहाँहरूले शुल्क लिइरहनु भएको छ। विशेष गरी यो पुस्तक वितरण गरे बापत विद्यार्थीहरूसँग नियम विपरीत शुल्क उठाइरहनु भएको छ। किन र केका लागि शुल्क उठाइरहनु भएको छ? निजी विद्यालयमा त शुल्क लाग्दैन, उसमा सरकारी विद्यालयमा त शुल्क छैन अहिले। सर तपाईँ जहाँको अध्यक्ष हुनुहुन्छ तपाईँको विद्यालयको कुराकानी गरिरहेका छौँ। हामीसँग बिल पनि छ। कुरा सुनिँदैन। हजुर अध्यक्ष बताउनु होला किन लिनुभयो शुल्क? हजुर त्यो विद्यालयको त पढाइ त अहिले बन्द नै छ प्रायः जसो। अल्टरनेट त्यो विद्यार्थीहरूको अल्टरनेट गरेर 8, 9, 10, 11, 12 यति पढाइ यहाँ पनि मलाई थाहा भयो। हजुर सर त्यो पढाइ त भइरहेको छ, पढाइबारे कुरा गरिरहेको छैन। तर पुस्तक किताब वितरण गरे बापत तपाईँको विद्यालयले विद्यार्थीहरूसँग पैसा लिइरहेको छ सर, अभिभावकसँग पैसा लिइरहेको छ। त्यो पैसा किन लिनुभयो? मेरो प्रश्न यो। आवाज अलि सुनिएन के सर? आवाज सुनेर पनि नसुने जस्तो गर्नुभएको कि के हो सर? अध्यक्षज्यू हजुर हजुर तपाईको विद्यालयले विद्यार्थीहरूसँग अभिभावकसँग पुस्तक किताब दिए बापत शुल्क लिइरहेको छ। किन लिइरहेको छ? अब शुल्क लिन्छ मलाई त त्यति थाहा भएन। त्यही पनि त्यो शुल्क त 500 रुपैयाँ। सर तपाईँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हो कि हैन? हजुर पहिला थिए, त्यो 6 महिना पहिला। सर के हैसियतले बसिरहनु भएको छ अध्यक्ष जस्तो पदमा? तपाईको विद्यालयले यसरी पुस्तक वितरणका नाममा शुल्क लिइरहेको छ, तपाईलाई थाहा छैन भन्नुहुन्छ। के हैसियतले बस्नुहुन्छ सर? 500 रुपैयाँ कति विद्यालयको एडमिसन चार्ज हो कि अब किताब शुल्क बापत हो? अहिले त्यो नयाँमा अब के कस्तो सर 1 रुपैयाँ पनि लिन पाइँदैन। सरकारी विद्यालयमा 1 रुपैयाँ पनि लिन पाइँदैन सर, थाहा छ तपाईलाई? त्यस्तो त छैन, पैसा त लिँदैन थियो पहिला। एकैछिन रोक्नु होला। यति बेला कोही स्थानीय हामीसँग जोडिनु भएको छ तपाईँकै ठाउँबाट। हजुर को बोल्दै हुनुहुन्छ? सर मेरो नाम कमलेश पासवान हो, म यहाँ माडल 17 नम्बरबाट बोलिरहेको छु। हजुर विशेष गरी विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हामीसँग जोडिनु भएको छ देवरञ्जन गोइत। निवर्तमान अध्यक्ष भन्नुहोस्, अहिलेको अध्यक्ष नभन्नुहोस्। हेलो हजुर अहिलेको अध्यक्ष नभन्नुहोस्, निवर्तमान अध्यक्ष। म 6 महिना पहिला मैराथन पुसे माघमा खत्म भइसकेको छ पदावधि। तपाईँ निवर्तमान नै भए पनि तपाईँले जानकारी राख्नु परेन सर? कार्य समितिमा बस्नुहुन्छ तपाईँ सर, तपाईँले जानकारी छैन भनेर भन्न मिल्छ? विगत धेरै वर्षदेखि यसरी शुल्क लिइरहेको छ सर तपाईँ। 6 महिनादेखि एकचोटि पनि बैठक बसेका छैन सर। 6 महिनादेखि बैठक बस्नु भएको छैन, तर तपाईँको विद्यालयले विगत 2-3 वर्षदेखि निरन्तर रूपमा पैसा लिइरहेको छ र विभिन्न शीर्षकमा पैसा असुल गरिरहेको छ सर। लेखाजोखा तपाईँबारे कुनै पनि जानकारी छैन सर? तपाईँले सार्वजनिक पनि गर्नुभएको छैन सर? अहिले जानकारी छैन भन्न मिल्छ? लेखाजोखा त छ, लेखाजोखा नहुने अडिट छ, अडिट प्रतिवेदन पनि सबै त्यो हुन्छ, नहुने त कुरै भएन सर। यति बेला हामीसँग त्यहाँबाट अभिभावक जोडिनु भएको छ, उहाँको कुरा सुन्छौँ। हजुर को बोल्दै हुनुहुन्छ? सर मेरो नाम कमलेश पासवान हो, म लक्ष्मी निर्माण माडल 17 बाट भनिरहेको छु। हजुर त विशेष गरी यो विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हामीसँग लाइनमा हुनुहुन्छ। यति बेला तपाईँको समस्या के हो? उहाँले के शीर्षकमा शुल्क लिइरहनु भएको छ? विद्यालयले कसरी तपाईँहरूसँग शुल्क असुल गरिरहेको छ? यसबारे सम्पूर्ण कुरा बताउनु होला। सर अहिले त कोरोनाको महामारी छ, यहाँ गाउँलेहरूको पास पैसा पनि छैन केही, र त्यो यस्तो बेलामा हामीहरूबाट के हामीहरूको त्यो सानो केटाकेटीहरू पढ्छ त्यो स्कुलमा, हामीहरू पनि पढेका छौँ। त्यो हामीहरूको टाइममा केही बुकको लागि केही रकम तिर्नुपर्ने थिएन ल, र अहिले 2-3 सालदेखि के विद्यार्थीहरूसित त्यो बुकको इन्स्टलमेन्ट किन लिन्छ भने केही बुक केही 500-400 जति त्यो बुकको, त्यो त गभर्मेन्ट स्कुल हो नि सर। हजुर गभर्मेन्ट स्कुलमा के गभर्मेन्ट स्कुल बनेको थियो त? म त्यो सर चाहिँ हाम्रो अध्यक्षले त्योलाई सोध्न चाहन्छु कि गभर्मेन्ट स्कुल बनेको थियो त? हामीहरू दलित छौँ नि त, दलितबाट के पैसा हुन्छ? बुकको के पैसा? बुक त हामीहरूलाई सरकार दिन्छ नि। त्यो नयाँ बुक लिनको लागि त्यो पुरानो बुक हुन्छ, 9 को बुक हुन्छ, 10 को बुक लिन भने 8 को बुक लिन भने पहिलो बुक त्यो दिने भनेर नयाँ बुक दिन्छ।
र अहिले ठिक छ अध्यक्षज्यू सुन्दै हुनुहुन्छ? हजुर, तपाईँ आफूलाई निवर्तमान अध्यक्ष भन्नुहुन्छ, तर तपाईँले नै विभिन्न शीर्षकमा पैसा लिनुपर्छ भनेर निर्णय गर्नुभएको रहेछ र सँगसँगै अर्का अध्यक्ष अहिले नचुनिदासम्म तपाईँ कसरी निवर्तमान हुनुहुन्छ? अहिले अर्को अध्यक्ष कोही पनि छैन। गत वर्ष पनि तपाईँले विभिन्न शीर्षकमा पैसा लिनुपर्छ भनेर निर्णय गर्नुभएको रहेछ। के हो सर यो? गत वर्षमा के हो भने त्यो अब सामान त्यो सरस्वती पूजाहरू अलिकति खेलकुदहरूको लागि केही होला त्यही छ। अनि रसिदहरू उहाँले दिएको होला भने रसिद लिएर आउन भन्नुहोस्, कुन आधारमा लिन्छ मलाई त थाहा भएन। सर तपाईँले निर्णय गर्नुभएको छ, विद्यालय व्यवस्थापन समितिले निर्णय नगरिकन लिन्छ सर। म तपाईँलाई जानकारी गराउँछु, 6 देखि 8 सम्मका विद्यार्थीलाई 300 रुपैयाँ लिएको छ, 9 कक्षादेखि 10 कक्षाका विद्यार्थीलाई 500 रुपैयाँ लिएको छ। यसरी पैसा लिन पाइन्छ सर सामुदायिक विद्यालयले? सर त्यसको लिएको भएन, गत वर्ष पनि लिएको छ, निरन्तर रूपमा लिइरहेको छ सर। सर जसले बुझाउनु भएको छ विद्यालयलाई पैसा, त्यो अभिभावक हामीसँग यति बेला जोडिनु भएको छ। तपाईँलाई थाहा छैन भन्न मिल्छ सर? किन लिनुभयो यो बताउनुहोस् न। त्यसको लागि त मलाई अब टाइम चाहियो, कसले लियो, कसले लियो। सर पैसा लिँदाखेरि तपाईँहरूलाई टाइम चाहिएन, तर तपाईँलाई जवाफ दिनका लागि टाइम चाहियो अहिले। अब त मलाई के भन्नुहुन्छ अहिले भन्नुहोस् तपाईँ। मैले त 6 महिनादेखि विद्यालय पनि गएको छैन, विद्यालयमा के भइरहेछ त्यो पनि थाहा छैन। अनि कसरी भन्ने, मैले म कहाँको नै कम्प्लेन पनि आएको छैन त्यस्तो कसैले। सर एकचोटि पनि भन्न आएको छैन कसैले कि यस्तो छ पैसा लिइरहेछ भनेर। अब अर्को अध्यक्ष विद्यालयमा यति बेला चुनिएकै छैन, तपाईँ आफूलाई निवर्तमान हो भन्नुहुन्छ, आफू पन्सिनका लागि यति बेला अभिभावकले शुल्क बुझाइरहेका छन्, उहाँहरूबाट पैसा लिइरहनु भएको छ। त्यो पैसा कहाँ हालिरहनु भएको छ? आफ्नो खल्तीमा हालिरहनु भएको छ तपाईँहरू? यसरी भ्रष्टाचार गर्न पाइन्छ सरकारी विद्यालयमा? होला भने त्यसको लागि त कारबाही हुनुपर्ने। कहाँ छ, के छ, अब कसले लिइरहेछ, रसिद होला कि उहाँ गार्जियन? सर रसिद छ, रसिद बकैता छ। अभिभावक यति बेला हामीसँग प्रत्यक्ष जोडिनु भएको छ, उहाँले पनि बताइरहनु भएको छ विद्यालयले निरन्तर रूपमा पुस्तक वितरण गरे बापत शुल्क लिइरहेको छ। शुल्क कति लिइरहेको छ भने पनि मैले तपाईँलाई जानकारी गराइसकेको छु। यो त भ्रष्टाचार बाहेक त अरू केही होइन नि सर। केमा खर्च गर्नुभयो तपाईँहरूले त्यो पैसा? विभिन्न शीर्षक हुन्छ नि। अब कस्तो शीर्षक हुन्छ सर? पुस्तक वितरण गरे बापत भनिरहेको छु। किताब वितरण गरेको शुल्क लाग्छ सर सरकारी? सरकारबाट निःशुल्क छ। पुस्तकमा कसरी लिन्छ? विभिन्न शीर्षकहरू, निर्माण कार्य होला, अरू खेलकुदको लागि होला। सर सरकारले सरकारी विद्यालयमा विद्यार्थीहरूका लागि निःशुल्क रूपमा दिएको किताब हो, तपाईँहरूले त्यसबाट शुल्क किन लिनुभयो? सर सुन्दै हुनुहुन्छ? हजुर हजुर म सुन्दैछु तर मलाई थाहा नभइकन त्यो त बिना सुझाव बिना सल्लाह अब कसरी त्यो लियो। मसँग गार्जियनहरू एकचोटि पनि कसैले कम्प्लेन यहाँ भएन, एकचोटि अब पत्रकारकै कहाँ जानु गएछ। अब मलाई त त्यति थाहा पनि भएन कि के। सर तपाईँको विद्यालयमा के भइरहेको छ भन्ने विषयमा तपाईँले थाहा छैन भनेर यस किसिमको गैर जिम्मेवार जवाफ, यस किसिमको लाजमर्दो जवाफ दिन मिल्छ? त्यो लाजमर्दो होइन, त्यो त 6 महिनादेखि स्कुल खुलिरहेको थियो। 6 महिना होइन, मैले गत वर्षदेखि कुरा गर्दैछु सर। गत वर्ष पनि यहाँले शुल्क लिनुभएको छ। गत वर्षको होला भने त्यो त अब के गर्नुहुन्छ? अब के गर्नुहुन्छ? छानबिन गर्नुहुन्छ कसरी शुल्क लिइरहेको रहेछ? छानबिन गर्छु कति छ के छ त्यसको छानबिन गरेर त्यसको पर त्यो निकाल्छु नि। कति छ के काममा खर्च भएछ जुन गार्जियनहरूलाई भन्नु त्यो विद्यालय आएर अडिट प्रतिवेदन हेर्छ, अरू कुन काममा खर्च गरेछ। बकैता अभिभावकसँग बिल छ सर, अभिभावकसँग बिल छ बकैता रूपमा, त्यो लिएर तपाईँ समक्ष आउनुहुनेछ। कहिलेसम्म छानबिन गर्नुहुन्छ? हजुर अब बस यही अब अब 10 दिन 5 दिन 1 सप्ताह जहिलेको टाइम दिनुहोस्, म छानबिन गर्न तयार छु। तपाईँ पनि आउनुहोस्, बरु यही परसँग तपाईँको त्यो हुन्छ त्यहाँ। कहिलेसम्म गर्नुहुन्छ? सबैजना बसेर, हामी एक्लै त निर्णय गर्ने त होइन कोही। तपाईँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हो, तपाईँले छानबिन गर्नु परेन सर? हो छानबिन त गर्नु एकदम जिम्मेवारी छ हाम्रो। तर हाम्रो त हामी एक्लै निर्णय गर्ने त छैन, मेरो पनि त बोर्ड छ, कमिटी छ। सर विद्यालयबाट शुल्क लिनुपर्छ भनेर निर्णय गर्न सक्नुहुन्छ तपाईँहरू?
अब त्यही त अब शुल्क ठिक छ अध्यक्षज्यू एकैछिन भयो होला। ठिक छ अध्यक्षज्यू यति बेला एकैछिन होल्डमा रहनु होला। हामीसँग वज्रमोहन झपुराम जनता माविका प्रधानाध्यापक नागेन्द्र माझी यादव जोडिनु भएको छ। सर स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर धन्यवाद। सर पुस्तक वितरण गरे बापत तपाईँहरूले शुल्क लिइरहनु भएको रहेछ यो सरकारी विद्यालयमा पनि, किन लिनुभयो सर? सर पुस्तक वितरण बापत लिएको छैन त। सर किन लिनुभएको छैन? पुस्तक वितरण बापत भनेर तपाईँहरूले कक्षा 6 देखि 8 कक्षासम्मका विद्यार्थीहरूलाई 300 रुपैयाँ 50 रुपैयाँ तिराउनु भएको छ। यति बेला 9 देखि 10 कक्षाका विद्यार्थीहरूलाई 500 रुपैयाँ तपाईँहरूले तिराउनु भएको छ। छैन भन्नुहुन्छ सर? यसो छ सर 6 देखि 8 सम्मको 350 रुपैयाँ हो हैन सर? अहिले भर्खरै तपाईँले झुट बोल्नुभयो सर। पुस्तक वितरणमा शुल्क लिएको छैन भने किन भन्नुभयो? पुस्तकको वितरण म भन्दैछु नि सर, पुस्तक वितरणमा लिएको छैन। विद्यालय सहयोग शुल्क विद्यालय व्यवस्थापन समितिले निर्णय गरेर दिएको हो त्यो हैन। किनभने विद्यालय व्यवस्थापन समिति जब हुन्छ त्यो उनीहरूले निजी स्रोतको शिक्षक राखिदिन्छ, के को शिक्षक राखिदिन्छ, एउटा निजी स्रोतको शिक्षक राखिदियो आउने बित्तिकै हैन। अनि मैले सर यो बिल छ, अभिभावकसँग बकाइदा बिल छ, अभिभावकसँग बकाइदा बिल छ। हामीले टेलिभिजनमा देखाइरहेका छौँ बिल। यदि तपाईँलाई फुर्सद छ भने यो बिल पनि हेर्नु होला। तपाईँहरूले अन्य भनेर शीर्षक राखेर पनि तपाईँहरूले त्यसरी पैसा असुल गरिरहनु भएको छ, जसबाट अभिभावकहरूले यति बेला हाजित बनिसकेको स्थिति छ। उहाँहरूले किन शुल्क लिइयो र त्यो पैसा कहाँ खर्च भयो समेत अत्तो-पत्तो पाउनु भएको स्थिति छैन। के हो सर यसको वास्तविकता बताउनु होला। ठिक छ सर, मैले बिल लिएर हैन त्यो पैसा ब्याङ्कमा जम्मा भइराखेको छ र निजी स्रोतको शिक्षकहरूलाई निजी कर्मचारीहरूलाई पैसा दिइराखेको छ। विद्यालय व्यवस्थापन समितिले निर्णय सर ब्याङ्कमा जम्मा गर्नका लागि तपाईँहरू ती गरिब, विशेष गरी यो विद्यालयमा त विपन्न र सीमान्तकृत समुदायका बालबालिकाहरू पढ्छन्, त्यो समुदायबाट तपाईँहरू यसरी पैसा हसुल्ने सर? सर मैले असुल्ने होइन, विद्यालय व्यवस्थापन समितिले असुलेको हो, विद्यालय समितिले निर्णय गरेर दिएको हो। कसले? विद्यालय व्यवस्थापन समितिले निर्णय गरेको होइन सर, मेरो व्यक्तिगत निर्णय होइन सर। तपाईँको व्यक्तिगत निर्णय होइन, तपाईँसँग हामी व्यक्तिगत रूपमा कुराकानी गरिरहेका पनि छैनौँ। यति बेला विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पनि हामीसँग लाइनमा हुनुहुन्छ। अध्यक्ष सुन्दै हुनुहुन्छ? सर यो संविधान विपरीतको यो नियमका लागि तपाईँहरूले किन निर्णय गर्नुहुन्छ सर यसरी? तपाईँहरूले गर्नुभएको निर्णय हो रे नि त यो त। हामीहरूको निर्णय भन्दा आगामी पहिला पनि लिन्छु 150 200, अब कति अब समय अनुसार त्यो क्रमिक हिसाबले बढ्दै गयो। त्यो निर्माण माने धेरै विभिन्न शीर्षकहरू छ के त्यसमा खर्च कस्तो शीर्षक छ सर बताउनु पर्यो नि त। तपाईँहरूले अन्य भनेर राख्दिनुहुन्छ, त्यसरी के हो त्यो अन्य भने? के का लागि शीर्षक? त्यही त केका लागि अन्य नबुझ्दाखेरि हामीहरूले अप्ठ्यारो भइरहेको छ। त्यो अन्य नेपालीमा तर अंग्रेजीमा त्यो बट र हिन्दीमा लेखिने। सर तपाईँहरूले आफैले बुझ्नु भएको छैन तपाईँहरूले कुन शीर्षकमा पैसा लिइरहनु भएको छ भनेर। तपाईँहरू आफैले बुझ्नु भएको छैन भने ती गरिब जनताबाट पैसा उठाउने अधिकार तपाईँलाई कसले दियो सर? सर हजुर त्यस्तो छ के तपाईलाई गरिब ती सीमान्तकृत समुदाय विपन्न समुदायका अभिभावकसँग पैसा असुल्ने संविधान विपरीत पैसा लिने अधिकार कसले दियो? त्यो अधिकार दिएको छैन। तर निर्माण अधिकार नदिएको कुरा किन गर्नुभयो? व्यवस्थापन समिति बनाउँदाखेरि अब प्रदेशले साइकल बाँड्छ 100 एउटा स्कुलमा दिन्छ। त्यसको साइकलको घर बनाउनलाई कहाँबाट आउँछ भन्नु त? कता लथारिङ फिल्डमा छाड्दिने? सर तपाईहरुको त्यो सरकारको बजेट पनि लिने, सरकारले बजेट पनि दिने, सँगसँगै अभिभावकको ढाड पनि सेक्ने तपाईहरु। त्यसो भए सरकारले बजेट दिएको छैन? त्यो ढाड सेक्ने काम भइरहेको छैन, गरिराख्नु भएको छ सर। तपाईहरुले अभिभावक गरिब जनताको पैसा असुलिरहनु भएको छ सर। तपाईले त्यो पैसा कहाँ कति के खर्च गर्नुभयो बताउनुस् त? कहाँ कति खर्च गर्नुभयो? त्यस्तो खर्च भएको होला भने हामी त भनिसकेका छु नि। हाम्रो कमिटी बस्छ, तपाईँ एउटा छानबिन समिति बनाइदिन्छु कुन शीर्षकमा कसरी लियो। सर पैसा तपाईँहरू आफै खाने, तपाईँहरू आफै छानबिन समिति बनाउने। आहा क्या मजाको भ्रष्टाचार गर्नुभएछ सर। होइन हामीहरूले किन बनाउने? तपाईँ त्यो उतै जिल्ला प्रशासनबाट आओस्, अरू कहीँबाट आउँछ, त्यस्तो कहाँबाट आउँछ? हाम्रो समिति बनाओस् न एउटा छानबिन। तपाईँहरूले कहाँ खर्च गर्नुभयो? अहिलेसम्म असुली गरेको पैसा कहाँ खर्च गर्नुभयो बताउनुहोस् त? केमा खर्च गर्नुभयो? त्यो खर्च
शिक्षकहरूको धेरै शिक्षा त्यो पिउनहरू छ पिउन सर तपाईलाई शीर्षक नै थाहा छैन कहाँ खर्च भयो भनेर तपाईलाई शीर्षक नै थाहा छैन यो सरासर यो झुट हो सर सरासर यो भ्रष्टाचार हो तपाईको विद्यालयले भ्रष्टाचार गरिरहेको छ तपाईहरुले अनियमितता गरिरहनु भएको छ गरिब जनताको पैसा असुलिरहनु भएको छ सर एउटा 10+2 को भन्नुस् न कति विद्यार्थी हुन्छ कति त्यसमा शिक्षा पिउन दिन्छ एउटा पाले पनि दिँदैन विद्यालयबाट अब सबै राख्नुपर्छ व्यवस्था अलि राम्रोसँग गर्नु पर्यो फाइन पनि चाहियो विद्यार्थीलाई अब त्यसको बिजुली बिल पनि कहाँबाट आउँछ अलिकति त अन्य कुराहरुमा त आइहाल्छ सर अन्य कुराहरुमा आइहाल्छ होइन यो सरकारी विद्यालय हो सरकारले बजेट छुट्याएको हुन्छ विनियोजन गरेको हुन्छ तपाईहरुलाई त्यसबाट पनि नपुगेको हो हजुर हजुर त्यही कारणले तपाईले गरिब जनताको खुन पसिनाले कमाएको पैसा असुल गर्नु भएको छ अलिअलि मात्रै लिएको सालभरमा त्यो सालभरको त्यो हो अब सर अलिअलि भनेर त्यसरी लिनै पाउँदैन सर पैसा लिनै पाउँदैन तपाईहरुले पुस्तक वितरणका नाममा पैसा लिनु भएको छ लिनै नपाउने पैसा किन लिनुहुन्छ भने त्यसलाई त्यसमाथि कारबाही हुन्छ पुस्तक वितरण नाममा कुनै रसिद सर बिल देखाइरहेका छौ तपाईले यस्तो समुदायबाट पैसा अध्यक्षज्यू सुन्नु होला अध्यक्षज्यू सुन्नु होला सर अध्यक्षज्यू सुन्नु होला तपाईले यसरी यो समुदायबाट पैसा लिइरहनु भएको छ कि जसलाई कसैले झुटो आरोप लगाइदियो भने त्यो आरोपमाथि खण्डन हुनुपर्छ सर त्यहाँ छानबिन गर्नुहोस् यहाँ आउनुहोस् सर हामी त्यही छौं सर यहाँ हामीले बिल देखाइरहेका छौं पोल लगाउने बित्तिकैमा जसोसुकै आरोप लगाइदिँदाखेरि यो राम्रो त भएन नि सर तपाईहरुलाई आरोप हामीले लगाएको होइन त्यहाँका स्थानीयले लगाएका आरोप सुन्नु होला सर एकैछिन सुन्नु होला मेरो कुरा सुन्नु होला के छ भने त्यो बुझ्नु पर्यो नि सर मेरो कुरा सुन्नु होला एकैछिन यसरी आरोप लगाउन पाइँदैन नि सर आरोप होइन तपाईले शुल्क लिन पाइन्छ सर संविधान विपरीत तपाईले शुल्क किन लिनु विद्यालय व्यवस्थापन समितिले जुन हेर्नुस् न यहाँ आएर हेर्नुस् कि वास्तवमा त्यो भ्रष्टाचारी हो कि होइन भ्रष्टाचारी गरेको छ भने हेडमास्टरलाई कठघेरामा हतियारमा लगाएर त्यसो जेलको सजाय हुनुपर्छ भने त्यो आउनुस् न छानबिन गरौँ छानबिन पक्कै होला सर छानबिन पक्कै होला यति बेला अध्यक्षज्यू पनि हाम्रो फोन काटेर उहाँ यति बेला टाप कस्नु भएको छ तपाई यो जानकारी गराउनुस् कि तपाईको विद्यालयमा हजुर अध्यक्षज्यू मात्रै होइन त्यो उहाँ वडा अध्यक्ष पनि हुनुहुन्छ वडा अध्यक्षको नगरपालिकाको एउटा मेम्बर पनि हुनुहुन्छ ठीक छ प्रधानाध्यापकज्यू तपाई स्थानीयको गुनासो सुन्नुस् अभिभावकको गुनासो सुन्नुस् तपाईले सुन्नु पर्छ विशेष गरी बिल वापस काटेर रसिद काटेर दिन्छ कसैको 500 को पनि यो के हो सर यहाँ त पुस्तक एकदम जेलको कठघरामा सजाय हुनुपर्छ सर त्यो छैन तर यहाँ बनेको वास्तविकता हुनुपर्छ यिनीहरुमाथि सर कारबाही सरकार नेपाल सरकारले गर्न सक्दैन सर सधैँ भनेको के हो भने पैसा लिने के हो भनेको के यसो गर्नु पर्यो उसो गर्नु पर्यो नेपाल सरकारले कहाँ विद्यालयमा बजेट विनियोजन गर्छ सर तपाईहरु त्यसरी शीर्षक राखेर अन्य शीर्षक भनेर गरिब जनताहरुको यसरी पैसा असुल्न पाइन्छ त सर पुस्तक सर अन्य शीर्षकमा किन पैसा लिनु पर्यो सर 500 रसिद काटेर दिन्छ कुन बजेट दिइराखेको छ सुन्नुभयो अभिभावकको गुनासो यहाँ लकडाउनमा यहाँ मान्छेलाई चाहिँ गरिब मान्छेलाई खानाको लागि कति अप्ठ्यारो भइरहेछ सर हो त्यो भन्नुस् न अहिले लिन पाइँदैन विद्यालय व्यवस्थापन समितिले निर्धारण गरेर त्यो भनेको चोरको सुको होइन त्यो परीक्षाको हो दुनियाँको हो के हो होइन परीक्षा पनि लिइरहनु पर्यो सर यो बताइदिनुहोस् प्रधानाध्यापकज्यू यो बताइदिनुहोस् कि सामुदायिक विद्यालयले यसरी शुल्क कुन आधारमा लिन पाउँछ सर यो बताइदिनुहोस् त समितिले भनेको हेडमास्टर लिएको होइन विद्यालय व्यवस्थापन समिति भनेको कस्तो निर्माण हुन्छ भने त्यो भनेको शिक्षक राखिदिन्छ होइन यसै परीक्षाको तलब बढाइदिन्छ शिक्षकहरूको भत्ता बढाइदिन्छ यसै गराउँदाखेरि एउटा हेडमास्टरले कहाँबाट त्यो बिहोर्ने सर तपाईहरु माध्यमिक तहसम्मको शिक्षाका लागि सर पैसा लिन पाइन्छ सर अन्य बिल काटेर सर सुन्नु होला एकैछिन रोक्नुस् म तपाईलाई संविधानको बारेमा पनि अलिकति तपाईलाई बुझाउनै पर्ने देखियो नेपालको संविधानको धारा 31 मा शिक्षा सम्बन्धी हक उल्लेख छ जहाँ प्रत्येक नागरिकलाई आधारभूत शिक्षाको पहुँचको हक हुनेछ प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य निशुल्क हुनेछ माध्यमिक तहसम्मको शिक्षा
उसले निशुल्क पाउनेछ। अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने अधिकार गरिएको छ सर। बुझ्नुभयो सर? थाहा हुँदाहुँदै पनि खै त तपाईँले त थाहा हुँदाहुँदै पनि तपाईँले किन गर्नुभयो सर यस्तो? फेरि मलाई मात्रै भन्नुहुन्छ, म मात्रै दोषी होइन नि सर त्यसमा। सर तपाईँलाई मात्र दोष लगाइरहेका छैनौँ, तपाईँको विद्यालयको सिस्टमलाई। तपाईँ प्रधानाध्यापक हो, एउटा जिम्मेवार व्यक्ति हो। वास्तवमा के हो, समिति भनेको त्यो निर्माण हुनै पर्यो, समितिले आफ्नो अधिकार खोज्नै पर्यो भनेको जुन समयमा हुन्छ आफ्नो व्यक्तिलाई त्यो नियुक्ति गर्नै पर्यो, त्यो पैसा सर तपाईँले सुरुमा भन्नुभयो आमदानी आन्तरिक आमदानी छ भने कहाँबाट पाउने एकैचोटि विद्यालय व्यवस्था। सर यस्तो बोली नफेर्नुहोस् प्रधानाध्यापकज्यू, बोली नफेर्नुहोस्। तपाईँले अघि शुल्क लिइरहेको छ, ठिकै लिइरहेको छ भन्नुभएको थियो, तर अहिले चाहिँ म दोषी होइन भनेर भनिरहनु भएको छ। दोषी म कहाँ दोषी हो र? सिस्टम दोषी हो, दोषी होइन नि। सिस्टम दोषी हो भनेर भन्नु स्वीकार्नुहोस् न त। विद्यालयले यसरी सामुदायिक विद्यालयले पैसा लिइरहेको छ, यो गलत हो भनेर भन्न सक्नु पर्यो नि त सर। समिति सदस्य के समिति भनेको बाहिरबाट आएको हुन्छ, त्यही अभिभावकबाट आएको हुन्छ समिति। सर यो गलत हो भनेर भन्न सक्नु पर्यो नि त तपाईँले। त्यो त म गलत भन्दैछु, नियुक्ति गर्नु भनेको गलत भन्दैछु भनेको 2 वर्षसम्म मैले रोके, नियुक्ति गर्न पाइँदैन, पैसा उठाउन पाइँदैन। अध्यक्षज्यू हामीसँग कुराकानी गरिरहेको बेला उहाँलाई तपाईँले सपोर्ट गर्नुभयो, अहिले आएर तपाईँ अब सपोर्ट भनेको समिति भएपछि त त्यसको मान्नै पर्यो नि। अधिकार दिइसकेपछि त अधिकारको त्यसको अधिकार मान्नै पर्यो नि। हेर मास्टर, यसरी गरिब जनताको ढाड सेक्ने अधिकार दिएको हो सर? होइन, मैले व्यक्तिगत लिएको भए म दोषी हुन्छु सर। त 11 सदस्य विद्यालय व्यवस्थापन समितिमा त्यो पनि अभिभावक हो, त्यही गार्जियनहरूबाटै चुनिएर आएको। ठिक छ, अभिभावकज्यूको गुनासो एकपटक फेरि सुनौ। हजुर सुन्दै हुनुहुन्छ? हजुर सुन्दैछु। उहाँको जवाब चित्त बुझ्यो यहाँलाई? प्रधानाध्यापकज्यूको जुन जवाब छ खासै भनेको के छ नि सर, हजुर त्यो विद्यालय समितिका अध्यक्षहरूले नि सर कहिले पनि विद्यालयमा हेर्न नआउने कि कस्तो विद्यालयको पढाइ चल्छ। योभन्दा पहिलाका अध्यक्षहरूले विद्यालय समितिका अध्यक्षले सर यति विद्यालयका पढाइ मामलामा र के मामलामा यति राम्रो ल्याउनु भएको थियो, यति राम्रो कि कुरो छोडिदिनु त्यसमा कि सर विद्यालयको एउटा बोर्डिङ स्कुलको चक्करमा त्यो पढाइ हुँदाखेरि धेरै हामीहरूलाई अभिभावकलाई धेरै खुसी हुन्छ कि मेरो विद्यार्थीहरूले यसरी प्रगति गर्न सक्छ। सर 5-4 सालदेखि 3 सालदेखि सर विद्यालयमा पढाइको मामलामा केही पनि भइरहेको छैन। विद्यालयमा कसरी राम्रो ढङ्गले विद्यार्थीहरूले उपयोग गर्छ चल्छ भनेर केही गर्न सकिरहेको छैन सर। भनेपछि तपाईँहरूले प्रधानाध्यापकज्यू सुन्दै हुनुहुन्छ? एकदम सुन्दैछु सर। हजुर, विगत 5 वर्षदेखि यहाँहरूले अभिभावकको निरन्तर रूपमा ढाड सेकिरहनु भएको रहेछ, विशेष गरी यो सीमान्तकृत समुदाय र विपन्न समुदाय जसका लागि उच्च रूपमा चाहिँ संविधानले उल्लेख गरेको छ निशुल्क शिक्षा, उच्च शिक्षा समेत दिने भनेर भनेको छ सर। होइन ठिकै छ हजुर, होइन त्यो जुन एउटा अभिभावकले जुन किसिमको तपाईँको गुनासो गरे होइन, त्यो अभिभावकले विद्यालयमा आएर हेर्नुपर्छ कि वास्तवमा पढाइ भइरहेको छ कि छैन। सर पढाइको कुरै छोडिदिनुहोस्, पढाइको कुरा छोडिदिनुहोस्, अहिले पढाइको पनि कुरा भयो नि। अहिले सरकारले त यी समुदायका लागि, विपन्न समुदायका लागि, जेहेन्दार विद्यार्थीका लागि उल्टै छात्रवृत्तिको समेत व्यवस्था गरेको छ, त्यो पनि दिनुहुन्छ कि दिनुहुन्न? पढाइकै कारणले विद्यार्थी आइराखेको छ त। यदि पढाइ भएको छैन भने, यदि पढाइ हुँदैन भने विद्यार्थी यहाँबाट अर्को विद्यालयमा जान्थ्यो नि। जबकि एउटा विद्यालय छ त्यहाँ भनेको एउटा कक्षामा 35 जना 30 जना। सर जुन विद्यालयमा गरिब जनताका विद्यार्थीहरू यसरी तनावमा आउँछन्, यसरी अभिभावकहरू आजित बन्छन् सरकारी विद्यालय भनेर भनिएको छ, तर पनि शुल्क लिएर आजित बनाउनु भएको छ विद्यार्थीहरूलाई भनेपछि तपाईँको विद्यालयबाट गुणस्तरीय शिक्षाको के अपेक्षा गर्ने सर? गुणस्तरीय शिक्षा भइराखेको छ कि छैन भनेको त्यहाँ स्थलगत निरीक्षण गरेर हेर्नुहोस् न सर। हामी विश्वासै गर्दैनौँ सर। जब यो गुणस्तरीय शिक्षा यसले प्राप्त भइरहेको छैन, सर राज्यले सुन्नु होला एकैपटक 1400 विद्यार्थी कसरी आयो यहाँबाट? कसरी यो मूर्ख सम्झेर आएको हुन् र? हेरमा टिचरहरू मूर्खै छन् यहाँ। सर राज्यले सीमान्तकृत समुदायका लागि, जेहेन्दार बच्चाहरूका लागि, गरिब बच्चाहरूका लागि छात्रवृत्ति पनि दिएको हुन्छ, त्यो वितरण गर्नुहुन्छ कि हुनुहुन्न? यो पनि यसमा पनि शङ्का लाग्यो। एकदम आएर हेर्नुहोस्, वितरण भएको छैन भने हतकडी लगाएर लिएर उल्टै लिइरहनु भएको छ, उहाँहरूबाट शुल्क लिइरहनु भएको छ, तपाईँहरू त यसमा पनि शङ्का गर्ने ठाउँ रह्यो फेरि। एकदम हेर्नुहोस्, लिएर जानुहोस्, हेडमास्टर हतकडी लगाएर हेर्नुहोस् छात्रवृत्ति वितरण गरेको छ कि छैन। सर कानुनी कटघरामा उभ्याउने हामी त्यो निकाय होइनौँ, तर तपाईँहरूको त्यहाँ स्थानीय अभिभावकहरूले गुनासो गरिसके पछाडि यसको जवाफ तपाईँले पक्कै पनि हामीलाई दिनुपर्छ सर। एकदम दिन्छु सर, एकदम दिन्छु। म त्यो जवाबबाट डराएर भाग्नु होइन सर। वास्तविक जो कुरा छ त्यो वास्तविक म भनिरहन्छु सर।
सर तर तपाईसँग कुराकानी गरिरहँदा नि तपाईँले बोली नै यो बोली फेर्नु भएको सर छर्लङ्गै रूपमा तपाईँले बोली फेर्नुभयो सुरुवात तपाईँको प्रश्न गराइनी हो प्रश्न मैले जवाब दिँदाखेरि तपाईँ उल्टो सुल्टो भन्दै हुनुहुन्छ मैले कस्तो प्रश्न सर तपाईँ यो बताउनुहोस् न किन शुल्क लिइरहनु भएको छ भनेर प्रश्न गरिरहेको छ तपाईँ यसमा किन बचाउ गरिरहनु भएको छ संविधान विपरीत तपाईँ विद्यार्थीबाट किन पैसा असुल गर्दै हुनुहुन्छ भनेर प्रश्न गरिरहेको छु यो प्रश्न कहाँ गलत छ सर विद्यालय व्यवस्थापन निर्माण नगर्नुहोस् त्यस पछाडि मैले गर्ने कुरा म हेडमास्टरले गरिरहन्छ नि विद्यालयमा तराईको विद्यालयमा सर के गरिरहनु भएको छ तराईको विद्यालय हुन्छ विगत लामो समयदेखि तपाईँहरूको पहाडमा हेडमास्टरले चलाएर आएको 5 वर्षदेखि तपाईँहरूले पैसा लिइरहनु भएको छ के गर्नुभयो सर खै फेरि पनि भन्नुहुन्छ गरिरहनु हेर्नुहोस् न 5 वर्षदेखि पैसा लिएको छ भने हो गलत यदि मैले गरेको छ भने त्यसको मैले सजाय मैले पैसा बेहोर्छु नि सर अन्य शुल्क भनेर पैसा लिइरहनु भएको छ के हो यो अन्य शुल्क भने चाहिँ के हो के यसरी पैसा लिन पाइन्छ भनेको एउटै कुरा छ जुन तपाईले जुन दोष लगाउनु भने पाठ्य पुस्तकको नाउँमा एउटा कक्षाको किताबको एकैछिन होल्डमा रहनु होला प्रधानाध्यापक ज्यू सहयोगको रूपमा लिएको विद्यालय सहयोग शुल्कको रूपमा लिएको छ पाठ्य पुस्तकको रूपमा लिएको छैन जसले दोष लगाउँछ जसले आरोप लगाउँछ त्यो आरोप विद्यालयमा आएर एकैछिन होल्डमा रहनु होला हामीसँग यति बेला एकदम होल्डमै रहनु होला एकैछिन हामीसँग यति बेला जोडिनु भएको छ शिक्षा समन्वय इकाइका प्रमुख शशि कुमार यादव सर स्वागत छ यहाँलाई कार्यक्रममा धन्यवाद हजुर अब यो सामुदायिक विद्यालयले अन्य शीर्षक भनेर सँगसँगै पुस्तक वितरणको शीर्षकमा पैसा लिन पाउँछ सर यसरी विद्यार्थीहरूबाट सरकारी विद्यालयले कुन विद्यालयको कुरा गर्नुहुन्छ सर मैले यो कुरा गरिरहेको छु विशेष गरी सिराहाको यो वज्रमोहन झप्पुराम जनता माध्यमिक विद्यालय जहाँ विगत लामो समयदेखि गत वर्षमा पनि यो पैसा लिइएको छ अन्य शीर्षक भनेर पैसा लिइएको छ पुस्तक वितरण गरेबाट बाफत पैसा लिएको छ कक्षा 6 देखि 8 सम्मका विद्यार्थीलाई 350 रुपैयाँ तिराइएको छ कक्षा 9 देखि 10 का विद्यार्थीहरूलाई 500 रुपैयाँसम्म तिराइएको छ जसका कारण अभिभावकहरूको ढाड सेकिरहेको स्थिति छ सर यसरी लिन पाइन्छ सर शिक्षा विकास समन्वयकाले यो सम्बन्धमा कुनै जानकारी भएन अहिले तपाईले जुन भनिराख्नु भएको त्यसबाट हामीले अवगत भयो यसको बारेमा के कसो हो जबसम्म यति हुँदैन तबसम्म हामीले यसको बारेमा के भन्न सकिँदैन सर अभिभावकहरूसँग बकैदा बेल छ विद्यालयले दिएको बकैदा बेल पनि छ यो कोरोनाको महामारी छ यति बेला विशेष गरी त्यो विद्यालयमा त सीमान्तकृत समुदाय र विपन्न समुदायका बालबालिकाहरू बढी जसो पढ्ने रहेछन् तर ती बालबालिकाहरूका अभिभावकबाटै यसरी चाहिँ पैसा असुल गरिएको छ यो त बडो गम्भीर विषय भयो नि सर एकदम तपाईले भनेको कुरा एकदम सही हो यसको बारेमा अब तथ्य कुरा के छ यसलाई अब एकाइले यसलाई फलोअप गरेर त्यसको यथार्थताबारे बुझेर त्यसमा कानुनी प्रक्रिया बमोजिम कारबाही अगाडि बढाउन सकिन्छ यसको बारेमा तथ्यगत कुरा पत्ता लगाउनलाई अब आज कार्यालयहरू बन्द रहेको अवस्थाको शनिबार भएको हुनाले भोलि यसको बारेमा हामी चाहिँ फलोअप गर्छौँ के रहेछ यथार्थ सर यस विषयलाई लिएर हामीले विद्यालयका प्रधानाध्यापकसँग पनि कुराकानी गऱ्यौँ विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूसँग पनि कुराकानी गऱ्यौँ यो अन्य शीर्षक भनेर लिइएको हो र उहाँहरूले ब्याङ्कमा पैसा जम्मा छ भनेर भनिरहनु भएको छ यस्तो गर्न पाइन्छ सर यो त अब पुस्तकको नाममा वितरण गरे बापत कुनै पनि हालतमा विद्यालयले अभिभावक अथवा विद्यार्थीबाट त्यस्तो किसिमको शुल्क लिन पाइँदैन हजुर अब यथार्थ कुरा के छ अब यसको बारेमा हामीले बुझ्छौँ र त्यसलाई फाइन्ड आउट गरेर चाहिँ हामी के गर्नुपर्ने हो सर यादव सर जस्तो विगत 5 वर्षदेखि नै यसरी विद्यार्थीहरूको अभिभावकबाट शुल्क असुल हुँदै आएको रहेछ यो सामुदायिक विद्यालयमा अब यो शुल्क असुल गरेको पाइए के कारबाही हुन्छ सर कानुनमा के छ कारबाहीको यो व्यवस्था यसलाई अब संविधान त माध्यमिक तहसम्मको शिक्षा निःशुल्क रहेको अवस्था छ हजुर कक्षा 10 सम्मका पाठ्य पुस्तक पनि निःशुल्क वितरण गर्नुपर्ने त्यसको लागि स्थानीय सरकार मार्फतबाट चाहिँ अनुदान पनि गएको अवस्था छ हजुर त्यही अनुदानबाट चाहिँ पुस्तक खरिद गरेर अथवा विद्यार्थीलाई गरेर चाहिँ वितरण गर्नुपर्ने अवस्था रहेकोमा अब त्यसरी अब छलेर कुनै किसिमको शुल्क लिएको छ भने विधि शिक्षा ऐन र नियमावलीले तोकेको आधारमा प्रयोग विद्यालय व्यवस्थापन समितिलाई कारबाही प्रक्रिया अगाडि बढाउन चाहिँ हामी सर यो जुन जानकारी हामीले तपाईलाई गरायौँ अहिलेसम्म यहाँहरूलाई जानकारी थिएन भनेर भन्नुभयो अब जानकारी पाउनु भएको छ कहिलेसम्म छानबिन गर्नुहुन्छ के गर्नुहुन्छ सर अब
अब यो सम्बन्धमा अब मिडियाबाट हामीलाई अब न्युज 24 तपाईँकोबाट जानकारी भयो। अब अभिभावक र विद्यार्थीबाट त्यस्तो कुनै किसिमको गुनासो आएको छैन। हामीले स्थानीय तह शिक्षा शाखासँग पनि समन्वय गर्छौँ के अवस्था छ भनेर र अथवा विद्यालय व्यवस्थापन समितिका पदाधिकारीले पनि हामी बुझ्छौँ र त्यसपछि हामी केही टुङ्गो लगाउँछौँ। हुन्छ, यो प्रतिबद्धताका लागि धन्यवाद र यहाँको गम्भीर रूपमा यो ध्यान आकर्षण पनि गराउन चाहन्छु सर। विशेष गरी सीमान्तकृत बालबालिका विपन्न बालबालिकाहरू पढ्ने विद्यालयमा यसरी शुल्क असुल गर्दै अभिभावकको ढाड सेक्ने काम भइरहेको छ। गरिब जनताले खुन पसिनाले कमाएको पैसा यसरी विद्यालय व्यवस्थापन समिति विद्यालयले असुल गरिरहेको स्थिति छ। यसतर्फ यहाँको गम्भीर रूपमा ध्यान आकर्षण होस्। र सँगसँगै म धन्यवाद दिन चाहन्छु यति बेला विद्यालयका प्रधानाध्यापक जो हुनुहुन्छ नागेन्द्र माझी यादव, उहाँसँग पनि कुराकानी गऱ्यौँ। उहाँलाई पनि यो समयका लागि धन्यवाद। र यति बेला कुराकानी गरेका थियौँ हामीले शशि कुमार यादव, प्रमुख हुनुहुन्छ जिल्ला शिक्षा समन्वय इकाइका। उहाँहरूको गम्भीर रूपमा ध्यान आकर्षण होस् र समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, यो विषयलाई पक्कै पनि फलोअप गर्नेछौँ। यसरी संविधान विपरीत सामुदायिक विद्यालय सरकारी विद्यालयले गरिब जनताहरूसँग पैसा असुल गरिरहेको छ, तर त्यो पैसा कहाँ खर्च भइरहेको छ, के गरिरहेको छ भन्नेसम्म अत्तो पत्तो छैन। यसरी भ्रष्टाचार विद्यालय तहमा सरकारी विद्यालयमा पनि भइरहेको स्थिति छ। हामी निरन्तर रूपमा यो विषयलाई फलो गर्नेछौँ। दर्शकबिन कार्यक्रम कल 24मा छौँ र आजका लागि भने समय सकिएको छ कल 24 को। तपाईँ कुनै समस्यामा पर्नुभएको छ, कुनै जिज्ञासा यहाँहरूलाई छ भने कार्यक्रम अवधिभर र कार्यक्रमभन्दा पछाडि पनि यो सकिएको समयमा पनि हाम्रो हेल्प डेस्कमा तपाईँले गुनासो गर्न सक्नुहुन्छ। हाम्रो हेल्प डेस्कका साथीहरू यति बेला तपाईँको गुनासो सुन्नका लागि तम तयार अवस्थामा रहनुभएको छ र हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 011 2424, एनसेल नम्बर रहेको छ 98 015 7 2424 र भाइबर नम्बर रहेको छ 98 84 011 037। तपाईँले जुनसुकै बेला पनि समस्या राख्न सक्नुहुन्छ भन्दै आजका लागि कार्यक्रम कल 24 को निर्धारित समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।